सुरुमा प्रेजेन्टेसन र त्यस पछाडि अन्तर्क्रियात्मक सत्रको रूपमा कार्यक्रमलाई सञ्चालन गर्छौँ भनेर मोडालिटी हामीले यहाँहरूलाई सबैलाई तालिका पनि पठाइसकेका छौँ। त्यसैले अब हामी यहाँ भाषण भूषण भन्दा पनि ढिलो नगरिकन दिनेश सरले अगाडि भनिसक्नुभयो यो थेसिसको रिसर्चको कहिल्यै पनि जानेर नसकिने पाटो, किनभने सबै कुराहरू अब एकाडेमिक राइटिङमा सेन्टेन्स राइटिङ एकपटक करेक्ट गर्न सकिएको सेन्टेन्स राइटिङको टेक्निकलाई हामी पटक पटक युज गर्न सक्छौँ, तर यो रिसर्चमा साइटेसन रिफरेन्सिङ भनेको प्रत्येक पटक परिवर्तन भइरहने, परिमार्जन भइरहने, अब 6औं 7औं 8औं 10औं एडिसनसम्म अहिले हामी पुगिरहेको अवस्था छ। त्यसकारण अहिले हामीले कुन एडिसनलाई बढी फलो गरिरहेका छौँ, त्यो एडिसनबाट हामी साइटेसन रिभ्यू गर्दाखेरि कसरी गर्छौँ, यस्ता कुराहरू भनेको यो टाइमली अपडेट भइराख्नु पर्ने, परिवर्तन भइराख्नु पर्ने विषयवस्तु पनि हो। त्यसैले यो अत्यन्तै महत्त्वपूर्ण सत्र हो। यो सत्रमा यहाँहरू सबैलाई सक्रिय सहभागिताका साथ सहभागी हुन र आदरणीय सर भगवान अर्याल सरलाई आफ्नो प्रस्तुतिकरण अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद वसन्त सर। र आज यो कार्यक्रममा आउनुभएको हरिविनर सर, दिनेश सर लगायत सम्पूर्ण टिचर र विद्यार्थी साथीहरूमा मेरो स्वागत छ। म यहाँहरूलाई आज जुन विषयवस्तु परेको छ त्यो भनेको स्रोत दृष्टान्त तथा स्रोत सन्दर्भ भनेर चाहिँ मैले अलिकति थोरै केही कुराहरू नेपालीमा र केही कुराहरू मैले चाहिँ इङ्ग्लिसमै लिएर आएको छु। एपिए अनुसारको हामी कसरी साइटेसन र रिफरेन्सिङ गर्ने भन्ने कुराहरू छ। हुन त एक दिनको क्लासमा ओरिएन्टेसन मात्रै हो मैले गर्न सक्ने, यहाँहरूलाई सबै कुराहरू सिकाउनलाई म नसकुँला। सिकाउन सिक्ने भन्ने कुराहरू त अब यो चलिरहने प्रोसेस हो। हजुरहरूले पनि आफै अब कम्तीमा सबैजना साथीहरू चाहिँ यहाँ मास्टर्स तहमा अब थेसिस राइटिङको सन्दर्भमा हुनुहुन्छ, तसर्थ मलाई लाग्छ हजुरहरू कतिपयलाई त यी विषयवस्तुहरू नौलो नहुन पनि सक्छन्। मैले कुरा सुरुवात गरिहालेँ किनभने आज हाम्रो समय लगभग सुरु भइसकेको छ, तसर्थ ढिलो नगरिकन मैले लिटरेचर रिभ्यूको पाठो, हजुर लिटरेचर रिभ्यूको पाटो मेरो होइन अरू सरले चाहिँ तपाईँहरूलाई त्यसमा डिटेलमा सर म्याडमहरूले गर्नुहुनेछ। तथापि मैले यसलाई यहाँ जोड्नु जरुरी हुन्छ किनभने हाम्रो रिफरेन्सिङ र साइटेसन भन्ने कुरा यसैसँग गाँसिएको छ। हामीले चाहिँ कुनै पनि नयाँ काम गर्दाखेरि पुरानो काममा टेकेरै अगाडि बढ्ने हो। हामीले चाहिँ यो कस्तो रमाइलो पाटो छ भने थेसिस लेख्ने काम भनेको कुरा कुनै आफसे आफ यसो सोचेर इन्ट्युसनको भरमा मात्रै अब हामी सम्भव छैन कि त्यो ध्यान बसेर कुनै नयाँ ज्ञान प्राप्त गरौँला भनेर अब त्यो छैन। अब यो गरेछ भने पनि त्यसलाई हामीले प्रमाणीकरण गर्नको लागि यसलाई हामीले कुनै न यो धेरैभन्दा धेरै अध्ययन गरेको हुनुपर्छ र अध्ययन को कुराहरूलाई हामीले त्यसलाई जोड्दै पनि जानुपर्छ। हामीले पुस्तक, जर्नल, थेसिस, शिलालेख, डायरी, नीतिगत दस्तावेज यस्ता लेखोटहरू हुन्छन्। मूर्ति, तस्विर, धार्मिक र सांस्कृतिक महत्त्वका वस्तुहरू पनि हुन्छन्, जस्तै आर्टिफ्याक्टहरू, केही भिडियो अडियो जस्ता मिडिया पनि हुन्छन्। र यी सबै कुराहरू र तपाईँको अनुसन्धानसँग सम्बन्धित अन्य सबै कुराहरू जे छन् नि त्यो हाम्रो लिटरेचरको, हाम्रो थेसिसको सन्दर्भमा त्यो हाम्रो लागि कृति हो। हामीले लिटरेचर भन्ने बित्तिकै त साहित्य भन्ने बित्तिकै अथवा कृति भन्ने बित्तिकै भनौँ न अलिकति कविता कथाका कुराहरूलाई बुझ्ने गरेका थियौँ भने अब यहाँ के बुझौँ भन्दाखेरि थेसिसको सन्दर्भमा त्यो सबै हाम्रो लागि लिटरेचर जो हामीसँग सम्बन्धित, हाम्रो अनुसन्धानसँग सम्बन्धित छ, त्यो हाम्रो लागि अब कृति भयो। अब यही कृतिहरू अनुसन्धानकर्ताको रुचि, तपाईँ हाम्रो रुचिको क्षेत्रका यिनै कृतिहरू जे छन्, चाहे त्यो पुस्तक हुनसक्छ, मैले अघि भने जर्नल थेसिस पनि हुनसक्छ, शिलालेख या डायरी समेत हुन्छ। अब कतिपय थेसिसहरूमा त अब त्यो कामको प्रकृति, अध्ययनको प्रकृति अनुसार हुन्छ नि त, अडियो भिडियो मेटेरियलहरू पनि हुन सक्छन्। हो, यो सबैलाई कृति भन्यौँ हामीले। हो, यिनै कृतिहरूलाई पहिचान गर्ने, मलाई कुन कृति चाहिन्छ त्यो पहिचान गर्ने, खोज्ने कि त्यसलाई प्राप्त गर्ने, फेरि त्यो कहाँ छ भन्ने थाहा पाइसकेपछि त्यसलाई हासिल गर्ने, त्यो पढ्नु, अनि त्यसलाई पढ्ने है, त्यसपछि हासिल गरिसकेपछि त्यसलाई पढ्ने र त्यसलाई फेरि के गर्ने, रिभ्यू गर्ने, समीक्षा पनि गर्ने। यो जुन सम्पूर्ण प्रक्रिया छ यसलाई हामीले कृति पुनरावलोकन गर्छौँ भन्छौँ। यो कृति पुनरावलोकन लिटरेचर रिभ्यू। अब यो लिटरेचर रिभ्यू भन्ने कुरा
लाई यहाँ मैले किन जोडेँ भन्दाखेरि अब यसैसँग हाम्रो आजको विषयवस्तु सम्बन्धित छ। सबैभन्दा पहिला आफ्नो थेसिस वा सर्वेक्षण प्रतिवेदनसँग सम्बन्धित जुन सामग्री छ त्यो पहिलाउनु पर्ने हुन्छ, पहिलायौँ हामीले। त्यसलाई राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ, हामीले गऱ्यौँ। अब यसको लागि हामी के गर्नुपर्ने हुँदो रहेछ भन्दाखेरि पुस्तकालय वा इन्टरनेटमा खोज्नुपर्ने हुँदो रहेछ। अहिले हामीसँग पहिला भए चाहिँ मानिसहरू पुस्तकालयहरूमा मात्रै जान्थे होला, अथवा कहाँ पाइन्छ मान्छेको घरमा पुस्तकालयमा सहयोग माग्नुपर्ने स्थिति आउँथ्यो होइन। तर आजभोलि त अब यो ग्लोबल वर्ल्डमा हामी अहिले नयाँ यो सूचना प्रविधिको विकाससँगै इन्टरनेटमा सबै सामग्रीहरू पाउँछौँ, धेरै पाउँछौँ होइन। ठ्याक्कै नमिल्ला पनि मिल्न पनि सक्ला होइन। हो, हामीले खोज्नु चाहिँ पर्छ। अब हामीले यो दुइटै घेरामा खोज्नुपर्छ, पुस्तकालयमा पनि खोज्नुपर्छ, इन्टरनेट साइट्सहरूमा पनि खोज्नुपर्छ। अब यो कुराहरू खोज्दै त्यसलाई चाहिँ हासिल गर्दै त्यसलाई पढ्दै त्यसको समीक्षा गर्दै जाँदाखेरि, त्यो अध्ययन गर्दै जाँदाखेरि अब तपाईँको थेसिससँग जुन मिल्ने कुराहरू हुन्छ, तपाईँको थेसिसलाई सहयोग पुर्याउने कुराहरू हुन्छ, त्यसलाई नोट गर्नुपर्छ। अब नोट त गर्ने होइन। अब यो नोट गर्ने भनेको नै के रहेछ भन्दाखेरि, हजुर कोही केही सोध्दै हो होइन है? ओके, अब कृति पुनरावलोकन जुन गरिन्छ नि त्यसलाई कसरी लेख्ने त भन्दाखेरि अब यही हो हाम्रो विषयसँग। अब यो जुन साइटेसन र रिफरेन्सिङ भन्ने कुरा गरेको थिएँ त्योसँग यो अब लिङ्क हुन्छ है। कृति पुनरावलोकन हुनु त हामी सुरुदेखि अन्तसम्म गर्छौँ। वास्तवमा के भनिन्छ भने अनुसन्धानको सबभन्दा सुरुवाती चरणमै गर्नुपर्ने, हामी भन्ने बेलामा चाहिँ आइडेन्टिफिकेसन अफ रिसर्च प्रब्लम इज द फर्स्ट स्टेप भन्छौँ होइन। तर सबभन्दा पहिला के हुन्छ भन्दाखेरि कृति पुनरावलोकन नै हुन्छ क्या। हो, एउटा इस्यु चाहिँ दिमागमा आउनु पर्यो, तर त्यसको पनि हामीले के गर्नुपर्छ भन्दाखेरि अब कृति पुनरावलोकन गर्नुपर्छ। यो सुरुदेखि नै हुन्छ र अन्तिमसम्म चलिरहन्छ एउटा थेसिस लेखनको कार्यमा। तर पनि साधारणतया यसलाई के गरिन्छ भन्दाखेरि थेसिसमा चाहिँ हामीले पार्ट 2 अथवा भनौँ च्याप्टर 2 बनाएर हामीले यसलाई लेख्ने पनि गर्छौँ होइन। त्यसपछि गएर खास गरी चाहिँ यो कृति पुनरावलोकन 4 किसिमका कृतिहरू खोजेर हामीले चाहिँ पुनरावलोकन गर्छौँ। ती हुन् चाहिँ थीमेटिक एरियामा होइन, थ्योरेटिकल एरियामा, इम्पेरिकल एरियामा र पोलिसी रिभ्यू भनेर यो 4वटा कृति पुनरावलोकनका सामान्यतया एरियाहरू छन्। ठिक छ। अब यो 4वटै पुनरावलोकनमा तपाईँको विचार र छलफललाई अनुसन्धानसँग गाँच्दै जानुपर्छ के। त्यसलाई पढेर त्यसलाई बुझेर अब मेरो अनुसन्धानमा कहाँ लिङ्क हुन्छ। आजभोलि यो कृति पुनरावलोकन गर्ने तरिकाहरू विद्यार्थीहरूको अब यो के आयो भन्दाखेरि विद्यार्थीहरूलाई भनियो कि कृति पुनरावलोकन गर्नुपर्छ, पुरानो थेसिस हेर्नुपर्छ, पुरानो चाहिँ डेटाहरू हेर्नुपर्छ भन्दाखेरि उनीहरू त्यो सम्बन्धित छ या छैन थाहा नपाए अलिअलि केही टाइटल टपिक केही मिल्यो भने टक्क त्यसलाई कपी पेस्ट गरेर ल्याइदिने गर्नुहुन्छ क्या। धेरै जसो हाम्रो मास्टर्सको थेसिसमा त्यही छ। ठ्याक्कै इन्टरनेटमा सर्च गर्यो अनि ड्याङ्की अब त्यो त्यसरी त्यसको रिगरै मिल्दैन, त्यसको त्यो कनेक्सनै भएको हुँदैन। एउटा शब्दबाट एउटा सेन्टेन्सबाट अर्को सेन्टेन्समा जम्प गर्दाखेरि त्यो त बग्नु पर्यो नि त। कथा बगेकै हुँदैन, त्यो किन आयो भन्ने नै हुँदैन। साइटेसन भएको हुन्छ, रिफरेन्स गरे हुन्छ, तर त्यो मिलेको हुँदैन। किन त्यो भएन भन्दाखेरि हो हामीले हाम्रो अनुसन्धानमा त्यसलाई गाँसेनौँ है। त्यसलाई यो 4 किसिमका पुनरावलोकन गरिसकेपछि त्यसमा हाम्रो विचार र छलफल गर्दै त्यसलाई अनुसन्धानसँग गाँस्यो भने मात्र कृति पुनरावलोकनलाई राम्रो मानिन्छ। हो, अब यो गरिसकेपछि सबै पुनरावलोकनहरूले के गर्नुपर्छ भन्दाखेरि लेखकलाई, तपाईँ त अब पुनरावलोकनकर्ता हो होइन, तपाईँ आफ्नो अनुसन्धानमा पुराना पुस्तक, जर्नल अथवा जे होला कुनै पनि कृति, अब कृति भनेपछि बुझ्नु होला होइन। अघि मैले त्यही भएर कृतिको डेफिनेसन दिएँ हजुरहरूलाई। त्यो कृतिलाई के गर्नु पर्यो भन्दाखेरि अब हामीले त्यो कृति त हामीले आफ्नो त होइन, त्यो हामी त बल्ल काम गर्दैछौँ, हामीले पुरानोबाट ल्याएका छौँ, कसैकोबाट ल्याएका छौँ भनेपछि अब यसमा चाहिँ लेखकलाई हामीले दृष्टान्त दिनुपर्छ र त्यसको स्रोत सन्दर्भ पनि दिनुपर्ने हुन्छ। यानी कि all reviews should be cited and referenced। यो कुरा चाहिँ दिमागमा हामीले मान्नु। हरेक अब यो साइटेसन ओके, अब हामी साइटेसनमा जान्छौँ। मैले अघि कुरा हजुरहरूसँग गरेँ कि हरेक कुरालाई हामीले दृष्टान्त दिनुपर्छ होइन। अल रिभ्युज सुड बी साइटेड एन्ड रिफरेन्स भनिसकेपछि हामीले अब आजको विषयवस्तुमा प्रवेश गर्यौँ। के हो साइटेसन भने? साइटेसन भन्ने बित्तिकै a reference citation is the documentation necessary for your work to be acceptable for academic purpose। यानी कि हामीले
अर्काको केही कुराहरू हेऱ्यौँ भने अब हाम्रो यो शैक्षिक काममा हाम्रो यो प्राज्ञिक काममा चाहिँ हामीले चोरी गर्नु पाइँदैन हैन, चोरी कहीँ पनि गर्न पाइँदैन। यहाँ त झन् हामीले त्यसलाई त बौद्धिक चोरी भन्छौँ के, त्यो बौद्धिक चोरी बचाउनु पर्यो र त्यसलाई मोर एकाडेमिक फ्लेभर दिनु पर्यो। त्यस कारणले गर्दाखेरि हामीले त्यसमा साइटेसन गर्छौँ। हामीले यु हेभ टु प्रोभाइड अथोरिटेटिभ सोर्सेस फर योर टेस्टिमोनियल, यानि कि तपाईँको जे डकुमेन्ट तपाईँ काम गर्दै हुनुहुन्छ त्यसमा अब कुन डकुमेन्ट हेर्नु भएको छ त्यसको अथोरिटेटिभ सोर्सेसहरू दिनु पर्यो। अथोरिटेटिभ यसलाई बुझ्नुहोस् है, कहिलेकाहीँ हामीले चाहिँ यो विकिपेडिया पनि सोर्स साइटेसन गर्छौँ के, त्यसो पाइँदैन है। विकिपेडियाहरू जस्ता यस्ता चाहिँ जुन ओपन सोर्सेसहरू हुन्छन् जसमा चाहिँ हामीले चल्न पाउँछौँ, जसको आधिकारिकता पुष्टि भएको हुँदैन, त्यस्तालाई सकभर साइटेसन नगरौँ है। अनि यसले के गर्छ, रिडर्सलाई त्यो सोर्सप्रति एक्सेस पनि दिन्छ, एक्नोलेज पनि गरेको मानिन्छ यसले हैन। र यसले एक प्रकारले भनौँ न, यसले फ्याक्चुअल इन्फर्मेसन्सहरू प्रोभाइड गर्छ र के भन्छ भने यो मेरो होइन है, यो फलानाको हो भन्दाखेरि एउटा भनौँ होइन कस्तो राम्रो एक्नोलेजमेन्ट त्यहाँबाट प्रष्ट हुन्छ। सो के गरिँदो रहेछ स्रोत दृष्टान्त वा उल्लेख गर्दाखेरि चाहिँ घतलाग्दा ससाना वाक्यहरू हुबहु सारेर इन्भर्टेड कमाभित्र राखी त्यो कुन स्रोतबाट झिकिएको पेज नम्बर सहित कोष्टकमा जनाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, मैले यहाँ भनेको कुरा बुझ्नु होला हजुरहरूले। यदि हामीले हुबहु सारेछौँ भने, हामीले के कुरा हुबहु सारेका छौँ, हुबहु सार्ने पनि एउटा तरिका छ। फेरि 40 शब्दभन्दा अगाडिको, अहिले पछि पनि आउँछ त्यसमा म, यदि त्यो सारेका छौँ भने त्यसलाई इन्भर्टेड कमामा राख्नु पर्यो। हामीले यदि इन्भर्टेड कमामा नराखिकन गऱ्यौँ भने त्यो फेरि बिग्रियो। यो साइटेसनमा प्रष्ट नियमहरू छ कि हजुरहरूले मैले आज यहाँ सबै कुरा ल्याएको छैन, मैले फन्डामेन्टल कुराहरू, बेसिक कुराहरू, एपिए 7th एडिसनलाई मैले यहाँ कुराहरू गर्दैछु, त्यसलाई समावेश गरेर मैले यहाँ कुरा अगाडि बढाउँदैछु। अनि यो कुन स्रोतबाट झिकिएको त्यसको पेज नम्बर सहित पुस्तकमा जनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, अब हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई के परेछ, कतिपय हामीहरूलाई पनि के परेछ भन्दाखेरि इन्टरनेटबाट केही कुरा ल्यायो हैन, सिधै वेबसाइटबाट वेब पेजबाट ल्यायो, अब कहाँको पेज नम्बर दिनु के दिनु हैन, त्यस्तो पनि हुन्छ होइन। त्यसलाई अब त्यो साइट गर्न पाइएन, रिलेटेड कुरालाई त्यसरी साइट गर्न पाइएन। यदि हामीले केही कुरा जस्ताको तस्तै लिएर आएका छौँ भने त्यसलाई राख्ने एउटा तरिका छ। हजुर, धेरै लामा परिच्छेदहरू छन् भने त्यसलाई हुबहु सार्न मिल्दैन। त्यस्ता परिच्छेदहरू हुबहु सारेको पाइएमा त्यसलाई पनि प्लेजरिजम भनिन्छ, अर्थात् बौद्धिक चोरी भनिन्छ। त्यसलाई बौद्धिक चोरी गरेको ठहरिन्छ र यसले गर्दाखेरि हाम्रो थेसिस चाहिँ अस्वीकृत पनि हुन्छ। अब त्रिभुवन विश्वविद्यालयले पनि प्लेजरिजम चेक गर्ने चाहिँ सफ्टवेयरहरू ल्याएको छ भन्ने सुनिएको छ हैन। कतिपय कुराहरूको प्लेजरिजम चेक हुन थालेको छ, अथवा अहिले नभए पनि भोलि गएर पनि भावी दिनहरूमा गएर पनि हामीलाई त्यसले हाम्रो नैतिकतामा प्रश्न चिन्ह उठाउन सक्छ। तसर्थ हाम्रो अहिलेको कामलाई अलिकति समय देऊ, अलि राम्रोसँगै समय देऊ हैन, र यसलाई अगाडि बढाऊ, अन्यथा यसले भोलि गएर हामीलाई ठुलो धोका दिन सक्छ। त्यसैले त्यस्ता परिच्छेदहरू आफैले पढ्ने, अर्थ बुझ्ने अनि आफ्नै किसिमले लेखेन थाल्यो भने त्यसले हाम्रो राइटिङ स्किल पनि बढाउँछ। यसलाई प्याराफ्रेजिङ भन्छ के हैन। हामीले अर्काको कुराहरूलाई त्यो कपी पेस्ट यो जुन संस्कृति आएको छ यसले बिगार्छ। यहाँ त्यसलाई बुझ्ने हैन, त्यसलाई अनि आफ्नो बुझाइ अनुसार त्यसलाई अलिकति मिलाएर लेख्ने। अब मिलाएर लेखेँ भनेपछि फेरि हामी कति बदमास भएको छौँ भने यो त मैले मिलाएर लेखेको हो नि त पढेको घरमा भनेपछि त्यहाँ हामी सोर्स साइटेसन गर्दैनौँ कि मैले भनेको भन्छौँ। त्यस्तो पनि होइन। फेरि हामीले अर्काको कुरा नै हो तर अर्काको कुरालाई प्याराफ्रेजिङ गरेका छौँ, जानि कि हामीले त्यसलाई आफ्नो भाषामा ढालेका छौँ भने पनि साइटेसन गर्नुपर्छ। त्यहाँ पनि साइटेसन गर्ने तरिका फरक छ, तर साइटेसन गर्नुपर्छ। प्याराफ्रेजिङ गर्दा पनि कोष्टकमा उक्त सामग्री कहाँबाट प्राप्त भएको अथवा भनौँ न कसले लेखेको भन्ने कुरा उल्लेख गर्नै पर्छ। यो गरे भने मात्रै हामीले चाहिँ प्लेजरिजमबाट बच्न सक्छौँ। यो एक्जाम्पलको लागि यहाँ वागले 2000 नेपालीमा ल्याएको छु मैले, एकछिनपछि इङ्ग्लिसमा पनि छ। वागले 2014 का अनुसार भन्यो होइन, अनि लास्टमा गएर हेर्नु त हजुरहरूलाई मैले यहाँ बुझाउनको लागि वागले 2014 का अनुसार भनेपछि यो डबल इन्भर्टेड कमा छ, हजुरले देख्न सक्नुहुन्छ होइन। अनि यो इन्भर्टेड कमाबाट सुरु भयो कुनै अनुसन्धानकर्ताले भनेको छ। यो अर्थ के हो भने वाग्ले सरले यो वाग्ले सर को चाहिँ किताबमा भएको कुरा मैले यहाँ जस्ताको तस्तै ल्याएको,
र यो कतिौं पेजमा छ भन्दाखेरि 5 मानौ 5 बाट सुरु गरेर 6 मा छ भने 5-6 पनि लेख्नु पर्छ फेरि है यो लास्टमा मैले 5 लेखेको छु यो 5 भनेको पेज नम्बर एपीए अनुसार है यो अनि यो साइटेसनको नम्बर होइन यो पेज नम्बर हो अनि अथवा भनौं डट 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 भनेको यहाँ अगाडि पनि छ कुराकानी है कुनै अनुसन्धानकर्ताले त्यही तलको माथिको कुरा हेर्नुस् हामी अगाडिपट्टि पनि लेख्न सक्छौं र लास्टमा पनि लेख्न सक्छौं लास्टमा वागले 2014,5 5 भनेको पेज नम्बर इट्स अन्डरस्टुड अनि यसलाई चाहिँ राउन्ड इन्भर्टेड राउन्ड ब्र्याकेटले चाहिँ हामी क्लोज गर्छौं यसरी चाहिँ यो एउटा सामान्य मैले चाहिँ उदाहरण तपाईहरुको ल्याएँ अब म फेरि अझै अगाडि कुरा गराएँ एपीए रिफरेन्सिङमा चाहिँ दुई किसिमको कुरा छ एपीए को रिफरेन्सिङ यो साइटेसनको कुरा म फेरि पनि जोड्छु एपीए रिफरेन्सिङमा चाहिँ एउटालाई इन्डेक्स रिफरेन्स भन्छ एउटालाई रिफरेन्स लिस्ट भन्छ के इन्डेक्स रिफरेन्स भनेको मैले अहिलेसम्म जे कुरा गरे नि त्यो हो इन्डेक्स रिफरेन्स भनेको साइटेसन यसलाई जो रिफरेन्सिङ भनेपछि अलरेडी यो साइटेसन प्लस रिफरेन्सिङ भन्ने बुझिन्छ के त्यसकारणले गर्दा इन्डेक्स रिफरेन्स भन्यो भने हामीले त्यसलाई के बुझ्नु पर्यो भने त्यो साइट गरे जस्तो यहाँ चाहिँ यो छ नि इन्डेक्स रिफरेन्सको भने दिस क्यान बी अ प्रब्लम फर हेल्थ प्रोफेसनल्स हु मे अल्सो ह्याभ पुअर नलेज एन्ड हेल्थ लिटरेसी स्किल भन्यो जोन्सन 2014 भन्यो अनि फुल स्टप यो ब्र्याकेट क्लोज भयो अनि चाहिँ फुल स्टप आयो फुल स्टप यानी कि यो एपीए को भाषामा फुल स्टपलाई पिरियड भन्छ PERIOD हामी जुन डट देखिरहेका छौं त्यसलाई पिरियड भन्छ उनीहरूले अनि अर्को यतापट्टि छ रेफरेन्स लिस्ट यानी कि हामीले हेर्यौं भने त्यो भनेको रिफरेन्सिङ हो लास्टमा झुन्ड्याउने है यसको यो दुईटैको बारेमा म कुरा गर्दैछु अहिले यहाँ चाहिँ अब यही जोन्सन 2014 लाई चाहिँ अझै अलि इलाबोरेट गर्ने यानी कि पाठकले त्यो थप यो सूचना जोन्सन 2014 को किताब भनेको के रहेछ अथवा यो कहाँबाट ल्याएको रहेछ थप जान्न मन लाग्यो भने हजुरले अब त्यहाँ लास्टमा अन्तिममा गएर एउटा सन्दर्भ सूची झुन्डाउनुहुन्छ हो त्यसमा चाहिँ हामी के भन्छौं भन्दाखेरि यो चाहिँ यहाँबाट आएको भनेर लगभग सबै डिटेल त्यहाँ खुलाइन्छ यसको पनि एउटा सिस्टम छ बुकको के गर्ने हैन जर्नल आर्टिकलको के गर्ने म त्यसमा आउँछु अहिले साइटेसन एपीए अनुसारको साइटेसन हुन्छ मैले अलिकति अगाडिको जनरलको कुरा गरे अब एपीए अनुसारको साइटेसनमा हेर्ने भने एपीए स्टाइलले चाहिँ अथर डेट साइटेसन मेथडलाई प्रयोग गर्छ बुझ्नुस् है अथर अनि डेट यानी कि अथर भन्नेबित्तिकै खास गरी हामीले सरनेम मात्रै बुझ्नु पर्यो है त्यसको सरनेम मात्रै राखिन्छ वेयर द अथर्स लास्ट नेम अनि इयर अफ पब्लिकेसन इयर मात्रै डेट भनेको मतलब इयर मात्रै है त्यो मात्रै हामी त्यहाँ लेख्छौं र यसलाई चाहिँ हामीले एक्चुअल इन्सर्टेड इन्टु द एक्चुअल टेक्स्ट अफ द वर्क जुन हामी काम गर्दैछौँ त्यहाँनिर गएर त्यसलाई उल्लेख गर्छौं यो चाहिँ एउटा यस्तो स्टाइल हो जो अमेरिकन साइकोलोजिकल एसोसिएसनले रिकमेन्ड गरेको छ र धेरै जसो सोशल साइन्सको प्रोग्रामहरुमा यही अनुसार एपीए अनुसार नै हामीले साइटेसनहरु गर्छौं र त्रिभुवन विश्वविद्यालय फ्याकल्टी अफ एजुकेसनमा पनि यसैलाई नै हामीले प्रयोगको लागि युज गरेका छौं र यो संसारमा सबैभन्दा बढी प्रयोग हुने यो जर्नल आर्टिकल्सहरुमा सबैभन्दा बढी प्रयोग हुने सोशल साइन्सको सेक्टरमा चाहिँ एउटा राम्रो रेफरेन्सिङको लागि र ओभरअल म्यानुस्क्रिप्ट तयार गर्नलाई मद्दत गर्ने एउटा फर्म्याटिङ दिने एउटा विषयवस्तु हो एपीए स्टाइल चाहिँ अहिले संसारभरि व्यापक मात्रामा प्रयोग भइरहेको छ यसमा चाहिँ मैले अघि भने अहिले मैले यहाँ तपाईहरुसँग 7th एडिसन यानी कि 2020 मा चाहिँ एपीए ले 7th एडिसनको म्यानुअल ल्याइसकेको छ त्यो अहिले पनि नेपालमा धेरै जसो चाहिँ क्याम्पसले विश्वविद्यालयले एपीए 6th एडिसनलाई नै फलो गरिरहेछ किनभने यो कोरोना महामारीकै बीचमा 2020 मा आएको छ यो यसमा चाहिँ अथर डेट सिस्टम हुन्छ 7th पब्लिकेसनले यसो भन्छ हामी इन्टरनेटमा गयौं भने पनि यसको केही कुराहरु पाउन सक्छौं इन्डेक्स रिफरेन्सिङमा यानी कि साइटेसनमा पनि दुई किसिमको हामी साइटेसन गर्छौं यो कुरालाई बुझ्नुस् है हजुरहरुले हामीले एकदमै साइट गर्दाखेरि अब यो साइटेसन त एकदम अब हामी जर्नल आर्टिकल लेखौं बुक लेखौं हैन आजभोलि हाम्रो चीज जे काम गर्दै छौं नि जे हामी अनुसन्धान गर्दै छौं जे सुकै गरौं लेख्ने पढ्ने काम गर्दै छौं भने त्यहाँ साइटेसन पुगेन रेफरेन्सिङ पुगेन भने त्यसले चाहिँ अब हाम्रो क्रेडिबिलिटी त छट्टै घटाइदिन्छ पर्याप्त मात्रामा इन्डेक्स रेफरेन्स र रेफरेन्स लिस्ट तयार गर्नै पर्छ
अब इन्टेक्स रिफरेन्स भनेको के हो भन्ने कुरामा मैले अघि भने साइटेसन भन्न खोजे हो। यसमा दुई तरिका छ, एउटा कोट डाइरेक्ट कोट गर्ने, अघि मैले तपाईँलाई भने डाइरेक्ट कोट के जस्ताको तस्तै ल्याउने, अथरले जे भनेको छ नि त्यो कुरालाई हामीले जस्ताको तस्तै ल्यायौँ, हामीलाई हाम्रो सन्दर्भमा त्यो जस्ताको तस्तै प्रयोग गर्नु ठिक छ जस्तो मलाई लाग्यो हैन। मैले एउटा काम गर्दैछु, अनुसन्धान गर्दैछु, उसको भनाइ मैले तोडमोड गर्न सकिनँ, आफ्नो भाषामा लेख्न सक्दिनँ होइन कि त्यो चाहिँ त्यो लेख्दाखेरि त्यसको एसेन्स हराउन सक्छ भन्ने सन्दर्भमा मात्रै हामीले डाइरेक्ट कोट प्रयोग गर्ने हो है। यदि त्यो डाइरेक्ट कोट एकदमै पावरफुल छ त्यो सेन्टेन्स र हाम्रो थेसिसमा पनि त्यसले एकदमै राइट मेसेज दिन्छ भन्ने जस्तो लाग्यो भने हामीले डाइरेक्ट कोट प्रयोग गर्छौँ, होइन भने हामी प्याराफ्रेजिङ गर्छौँ। यसमा म तपाईँलाई त एउटा बेसिकमा चाहिँ यसरी, द बेसिक अफ इन्टेक्स रिफरेन्स इन एपिए चाहिँ यसरी हो, इन्क्लुड अथर नेम अर अथर्स एन्ड इयर अफ पब्लिकेसन, अनि त्यसमा राउन्ड ब्र्याकेट प्रयोग गर्ने। इक्जाम्पलको लागि महर्जन कमा हेर्नुहोस् है ब्र्याकेटभित्र महर्जन कमा 2020, अथवा दुईजना अथर छ भने अब 2, 3, 4, 5 हुनसक्छ। अनि शेरचन एन्ड उप्रेतीको किताब छ भने शेरचन एन्ड उप्रेती किताब या जर्नल आर्टिकल होइन छ भने 2018। यसरी चाहिँ हामी एउटा बेसिक फर्मेट हो यो इन्टेक्स रिफरेन्स यानि कि साइटेसनको। अब यही हो होइन। यसमा अब स्मिथ एन्ड ब्रुस भन्ने दुईजना अथर हुन्। एन्ड हेर्नुहोस् है, एन्ड लेख्दाखेरि एम्परसेन्ट, यसलाई एन्ड भनेको एम्परसेन्ट भन्छ यसलाई हामीले जुन यो एस जस्तो एन्ड छ नि हो त्यसरी लेख्छौँ। अथर्स, अथर अथवा अथर्स इयर होइन। अब यसलाई राउन्ड ब्र्याकेट प्रयोग गर्ने, एड अ कमा बिट्विन अथर्स एन्ड इयर भनेको छ हो। यसरी चाहिँ हामी लेख्न सक्छौँ। तर यसरी मात्रै पनि होइन, फेरि अलिक फरक तरिका पनि छ। त्यो कोटेसन कोट कहाँ गरिन्छ त्यसमा भर पर्छ। डाइरेक्ट कोट साइटेसन गर्नु पर्यो। अब मान्छेले भनेको कुरा जस्ताको जस्तै साइट गर्नु पर्यो। अब के गर्ने त, यदि हामीले डाइरेक्ट कोट अथरबाट साइट गर्दैछौँ भने पेज और प्याराग्राफ नम्बर अफ द कोट इन योर टेक्स्ट भन्छ के। इफ यु कोट डिरेक्टली फ्रम एन अथर यु निड टु इन्क्लुड द पेज, पेज त चाहियो तर होइन और प्याराग्राफ नम्बर। कहिलेकाहीँ पेज नम्बर चाहिँ क्लियर हुँदैन, यस्तो पनि डकुमेन्टहरू हुँदो रहेछ कि। त्यो एपिएले त्यसको लागि रिकमेन्ड गरेको छ। त्यसको लागि के भनेको छ भने प्याराग्राफ नम्बर है, यदि त्यो दिएको छ भने प्याराग्राफ नम्बर भए पनि त्यहाँ लेख्नु पर्यो। इन अफ द कोट इन योर टेक्स्ट रिफरेन्स इन्क्लुड अथर और अथर्स, इयर अफ पब्लिकेसन एन्ड पेज और प्याराग्राफ नम्बर अफ योर कोट। युज राउन्ड ब्र्याकेट्स, अघि भनिसकेँ। फर डाइरेक्ट कोट्स अफ लेस देन 40 वर्ड्स, अब यसलाई चाहिँ समात्नुहोस् है। हामीले अघि नैदेखि मैले भनेको थिएँ नि, कोट गर्दाखेरि यानि कि साइटेसन गर्ने बेलामा हामीले के कोट गरेका छौँ, अर्काको भनाइ के राखेका छौँ भन्ने कुरा हो नि त। यदि हामीले 40 शब्दभन्दा कमको छ भने मात्र डाइरेक्ट कोटमा राख्ने तरिका एउटा छ। यसको लागि चाहिँ हामीले इन्भर्टेड कमा प्रयोग गर्नुपर्छ। 40 शब्दभन्दा कमको चाहिँ हाम्रो कुनै कथनलाई हामीले कसैको किताबबाट अथवा कसैको आर्टिकलबाट जस्ताको तस्तै ल्याएका छौँ भने त्यसलाई हामीले टेक्स्टमा राख्दाखेरि, हाम्रो टेक्स्टमा राख्दाखेरि इन्क्लोज विथ द डबल कोटेसन मार्क, मैले यहाँ इक्जाम्पल देखाएको छु हजुरहरूलाई होइन। डबल कोटेसन मार्क भित्र त्यसलाई राख्नु पर्यो कि, यानि कि यहाँदेखि यहाँसम्म यसले फलानाले भनेको है भनेर भन्नु पर्यो। यहाँ हेर्नुहोस् इक्जाम्पलहरू छ इन्टेक्स रिफरेन्सिङको कोटेसनमा हामीले। अब यहाँ हेर्नुहोस् है, यो ब्लू कलरमा, इफ हेल्थ प्रोफेसनल्स डु नट अन्डरस्ट्यान्ड एन्ड एड्रेस हेल्थ लिटरेसी देन हेल्थ, अब हेर्नुहोस् है देन इन्भर्टेड कमा सुरु भयो। त्यो यहाँसम्म यो देनसम्म चाहिँ त्यो अथरले भने होइन है, तपाईँले भने हो, त्यति बुझियो। हेल्थ इनइक्विटिज विल वाइडन, पुअर क्वालिटी केयर विल बी प्रोभाइडेड, health outcomes will be impacted upon and the cost of health care provision will continue to increase भनेर जोन्सनले 2014 मा भनेको छ, पेज नम्बर 44 मा। र यहाँ हेर्नुभयो भने इन्भर्टेड कमा यो औँलाले देखाएको छ नि हैन, दुईटा औँलाले देखाएको छ। डबल इन्भर्टेड कमामा यति राखेको छ नि हो, यति शब्द हेर्नुहोस् है, फुल स्टप छैन अगाडि। यो इन्क्रिज पछि एउटा हात देखाएको छ नि यस्तो परेको तलबाट माथि, त्यो हात भएको ठाउँमा त्यहाँ फुल स्टप छैन, यानि कि त्यहाँ पिरियड छैन, लास्टमा छ। यो ब्र्याकेट क्लोज भएपछि छ। योले के बुझाउँछ भन्दाखेरि हेर्नुहोस्, यहाँदेखि यहाँसम्मको कुरा इन्क्रिजसम्म, हेल्थदेखि इन्क्रिजसम्मको कुरा इन्भर्टेड कमाको कुरा मात्र जोन्सनले भन्यो, त्योभन्दा अगाडिको पछाडिको होइन।
अब हामी कहाँ के चलाउन आछ भने यो मैले जति भन्दा पनि भएको छैन हाम्रो मास्टर्सका विद्यार्थीहरू, अब हजुरहरूले त पक्कै त्यो गर्नुहुन्न, तर टियुतिर अथवा हाम्रो काठमाडौँ शिक्षा क्याम्पसकै योभन्दा अगाडिका साथीहरूले पनि के गर्ने भन्दाखेरि कुनै एउटा किताबबाट सोर्स ल्यायो, एक लाइन चाहिँ उसको छ, सबै लाइन उसैको छ, एक प्याराग्राफ बनाइदिने के फलानाका अनुसार भन्यो, एक लाइन लेख्यो, दोस्रो लाइन लेख्यो, तेस्रो लाइन लेख्यो सेन्टेन्समा, अनि 4-5वटा सेन्टेन्स लेखा छ, 5-7वटा लेखा छ, ठुलो प्याराग्राफ बनाएको छ, अनि तलपट्टि चाहिँ लास्टमा एक लाइनमा लेखा हुन्छ यति % उति % भन्ने हुन्छ। अनि मैले सोध्छु कि अनि यो पर्सेन्टेज कसले भनेको त? उही माथि छ त सर, उही माथि भनेको छ त नि भन्छन् के। अनि माथि भनेकोले त माथिकोलाई काम गर्यो, त्यो त यो फुल स्टप पछिको त तिम्रो आफ्नो भाषा हो, यस्तो डेटा त तिमीले पहिला कहीँबाट थिएन, यसको त सोर्स साइटेसन गर्नु पर्यो नि भन्छु के हो। भनेपछि लाइन बाई लाइन सोर्स साइटेसन चाहिँदो रहेछ, इन्टेक्स रिफरेन्सिङ भनेको त्यो है। अब यो हामी एउटा ओके यो डन्नै हामीले चाहिँ कपी पेस्ट गर्न चाहिँ म्युट गरियो। ए ओके सर, ओके। मलाई के भन्नु रहेछ कि भनेर म सहजीकरण गर्छु सरलाई, केही त्यस्तो क्वेसन आयो भने, नत्र म म्युट गरिहाल्छु। हस् हस्, थ्यांक यू। अनि यहाँ हामीले हेर्नुभयो भने जोन्सन भनेको अथरको सरनेम हैन, यानि कि उसको चाहिँ यो जोन्सन नाम चाहिँ होइन, उसको सरनेम हो। अनि थर भनौँ न, अनि इयर अफ पब्लिकेसन हैन हामीले, अनि कुन सालमा पब्लिस भएको छ 2014, अनि पेज नम्बर और पेज रेन्ज और प्याराग्राफ नम्बर भनेर P44 पी पनि नलेख्ने पनि चलन छ, तर एउटै इन्फर्मिटी मेन्टेन गर्नुपर्छ है, कि सबै ठाउँमा लेख्ने कि सबै ठाउँमा नलेख्ने। त्यो हामी यसरी अगाडि बढ्न सक्छौँ। अब इन्टेक्स रिफरेन्सिङकै म अर्को इक्जाम्पल कोटेसनमा युजिङ द अथर नेम इन द सेन्टेन्स। अब अगाडिको र यो हेर्नु है, यो अगाडि यसमा चाहिँ जोन्सन सबभन्दा लास्टमा छ हैन, लास्टमा लेखेको छ नि पेज जोन्सन 2014 भनेर। अब यही हेर्नुभयो भने जोन्सन 2014 मेन्सन दैट, अब हेर्नुहोस् बल्ल इन्भर्टेड कमा सुरु भयो, लो हेल्थ लिटरेसी क्यान बी अ सिग्निफिकेन्ट बेरियर टु हेल्थ कन्ज्युमर्स accessing and receiving safe and effective health care, inverted comma close भयो, डबल इन्भर्टेड कमा, पेज 43। यहाँ अब के बुझ्यो त भन्दाखेरि हो यसरी पनि लेख्न सक्यो, लास्टमा दिनुस् तर पेज नम्बर चाहिँ चाहियो, किनभने यो डाइरेक्ट कोट गरेको छ नि त। इन्टेक्समा डाइरेक्ट कोट प्रयोग गर्दाखेरि हामीले यानि कि उसको किताबबाट, जोन्सनको किताबबाट हामीले जस्ताको तस्तै किताब या आर्टिकलबाट जस्ताको तस्तै ल्याएका रहेछौँ। छोटो छोटो सेन्टेन्स 40 शब्दभन्दा कम, यो कुरा भयो भने मात्र हामीले यसरी चाहिँ इन्टेक्स कोटेसन, इन्टेक्स रिफरेन्सिङ राम्रोसँग गर्न सक्छौँ। अब डाइरेक्ट कोट अफ 40 or more वर्ड्स के गर्ने त? कहिलेकाहीँ हामीलाई यस्तो सकभर प्रयोग नगर्नुहोस्, सकभर हैन। यदि हामीले 40 शब्दभन्दा कमको साइटेसन गरौँ, छोटो छोटो साइटेसन के हैन, एउटै अथरको मात्रै पनि, यो हजुरहरूले फेरि के बुझ्नुहोस् भने तपाईँले साइटेसन गर्दैमा मात्रै तपाईँ बस्नुहुन्न, साइटेसन गर्ने पनि एकदमै ध्यान पुऱ्याएर साइटेसन गर्नुपर्छ। इन्टेक्स रिफरेन्सिङ गर्दाखेरि हामीले एउटै अथरको मात्रै, मानौँ मेरो एउटा कुनै जर्नल आर्टिकल छ, मेरो आर्टिकलबाट तपाईँको हैन सब्सटेन्सियल पार्ट चाहिँ तपाईँले आफ्नो थेसिसमा प्रयोग गर्नुभयो भने पनि त्यो प्लेजरिजम हो, चाहे तपाईँ मलाई चाहिँ सोर्स साइटेसन गर्नुहोस् या नगर्नुहोस्। सब एउटै अथरको मात्रै पनि धेरै प्रयोग गर्ने होइन है। त्यही भएर अझ लामो लामो सेन्टेन्सेसहरू चाहिँ एउटै अथरकोबाट कपी पेस्ट गर्नु हुँदैन, कपी भनौँ अथवा बरो गर्नु पनि हुँदैन, प्याराफ्रेजिङ गर्नु पनि हुँदैन। धेरै ठुलो यो कुरालाई चाहिँ एकदमै दिमागमा राखौँ। एकदमै रेयर केसमा, रेयर भनेको छु है मैले, रेयर केसमा यो हामीले चाहिँ हाम्रो थेसिस गर्दा या जर्नल आर्टिकल लेख्दाखेरि हामीले सोर्स साइटेसन गर्नु पर्यो भने, रिफरेन्स साइटेसन गर्नु पर्यो भने 40 शब्दभन्दा बढीको त्यो एकदमै लिमिटेड मात्रामा गर्नुपर्छ। र सकभर एक ठाउँमा 40 शब्दभन्दा बढीको एउटा अथरको केही कुरा लेख्यो भने त्यही अथरको अब धेरै ठाउँमा उल्लेख गर्नु हुँदैन। त्यो पनि एक किसिमको प्लेजरिजम हो। सोर्स साइटेसन गर्दैमा हामी प्लेजरिजमबाट बच्दैनौँ के। त्यस कारणले गर्दाखेरि यो कुरालाई एकदमै ध्यानमा राख्नु पर्यो। र डाइरेक्ट कोटलाई अब यदा कदा प्रयोग हुँदाखेरि डाइरेक्ट कोट 40 या त्योभन्दा बढी शब्दहरूको हामी आफ्नो यो टेक्स्टमा प्रयोग गर्दैछौँ भने स्टार्ट अन अ न्यू लाइन एन्ड इन्डेन्ट। अब इन्डेन्ट भनेको बुझ्नुहुन्छ होला, च्याप्नु के है, एक साइडबाट इन्डेन्ट द होल ब्लक। त्यो जति त्यो 40 शब्दभन्दा बढी लिएर आउनुभएको छ त्यो होल ब्लकलाई नै लेफ्टबाट च्याप्ने।
1 centimeter from the left. Do not add any additional space before or after the quote. मैले यसलाई अलि देखाएपछि हजुर बुझ्नुहुन्छ. The entire quote should be double spaced. अब यो फेरि अर्को कुरा पनि दिमागमा बाँध्नु पर्यो हामी साथीहरूले भन्दाखेरि हाम्रो एपीए ले 1.5 लाइन स्पेसिङ 1 सिंगल लाइन स्पेसिङ एक्सेप्ट गर्दैन. यसले चाहिँ 1 डबल लाइन स्पेसिङ एक्सेप्ट गर्छ र हामीले यो 40 शब्द अनि कोही के गर्दा रहेछन् भने टेक्स्ट सबै चाहिँ डबल लाइन स्पेसिङ छ तर कोड गरेकोलाई चाहिँ यो 40 शब्दभन्दा बढीकोलाई कोड गरेकोलाई अलि सानो बनाइदिँदा रहेछन् कि त्यसो गर्ने हुँदैन. यो पनि डबल लाइन स्पेसिङ नै हुन्छ है. अनि कोटेसन मार्क्सहरु बरु यसमा चाहियो डाइरेक्टै भए पनि यसमा चाहिएन हो यति हामीहरुले बुझ्नु पर्यो. डाइरेक्टै हो भने पनि हामीलाई चाहिँ यसमा हामीले यो जुन कोटेसन मार्क राखेको थियौ नि यानी कि इन्भर्टेड कमा डबल इन्भर्टेड कमा यसमा जरुरी छैन. एक्जाम्पलको लागि हेर्नुस् अब यो कसैबाट ल्याएको यो साइट गर्ने तरिका. अदर्स हैव कन्ट्राडिक्टेड दिस व्यू सजेस्टिङ म लेख्दै गएँ आफ्नो थेसिसमा हैन. अनि अब मैले यो दिसबाट सुरु भएर तल टेक्नोलोजीसम्म यो सबै कुरा मैले स्कट र साथीहरुको किताबबाट लिएर आएको. अब मैले के गर्नु पर्यो भन्दाखेरि यो डाइरेक्ट कोट हो. फेरि डाइरेक्ट कोट भनेको मतलब हजुरले बुझ्नु भयो यानी कि मैले जस्ताको तस्तै ल्याएको. मैले यहाँ प्याराफ्रेजिङ गरेको छु. डाइरेक्ट कोट हो भनेपछि त्यसलाई इन्भर्टेड कमामा राख्नुपर्छ भनेको थिएँ तर त्यो 40 शब्दभन्दा कमको लागि. अब एपीए 7th एडिसनले 40 शब्दभन्दा बढीको चाहिँ यदि हामीले कुनै चीज कोट गर्नु पर्यो साइट गर्नु पर्यो भने त्यहाँ इन्भर्टेड कमा चाहिदैन भन्छ है. त्यसैले यहाँ चाहिँ हामीले लास्टमा गएर स्कट एट अल 2017 पेज नम्बर 605 त्यहाँबाट ल्याएको हो. त्यसकारणले गर्दाखेरि 605 बाट ल्याएको भएर मैले यसलाई त्यही गर्थे हो. यसरी चाहिँ हामीले के गर्नु पर्यो भने डाइरेक्ट कोट अफ 40 or more words लाई चाहिँ हामीले यसरी लेख्न सकिदो रहेछ हो. यसरी अनि अब आउँछ मेन कुरा जहाँनिर नै तपाई हामीले आफ्नो स्किल देखाउनु पर्छ र यो सबभन्दा इम्पोर्टेन्ट छ प्याराफ्रेजिङ. प्याराफ्रेज्ड गर्ने तरिका पनि हुन्छ त्यो मेरो आजको स्कोप परेन हैन. तर प्याराफ्रेज गरेछ रिसर्चरले या भनौं तपाई एज अ सेकेन्डरी अब अथर हो नि त. तपाई त अब एउटा काम गर्दै हुनुहुन्छ भने तपाईले प्राइमरी अथर जो छ जसको हेर्दै हुनुहुन्छ त्यसको काम गर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ अलिकति ढालेर आफ्नो भाषामा ढालेर त्यसको कुरा बुझेर अनि त्यहाँ लेख्नु पर्ने हुन्छ के. त्यसकारणले गर्दाखेरि प्याराफ्रेजिङ स्किल चाहिँ हरेक राइटरलाई आवश्यक पर्छ. Paraphrasing is when you are summarizing the words or expressing the ideas of the authors in your own words. हाम्रो आफ्नो भाषामा. तर यसको मतलब म आफै चाहिँ नयाँ त्यो इन्भेन्टर भइन के. त्यसको त्यो ज्ञान मेरो लागि मेरो नयाँ होइन. त्यो ज्ञान मैले हुन त अर्कैबाट ल्याएको तर त्यो हो. त्यसकारणले गर्दा मैले त्यसलाई पनि साइड गर्नु जरुरी छ. त्यो चाहिँ फेरि बुझ्नु है. अघि पनि मैले जोड दिएको छु कहिलेकाहीँ हामी आफ्नो भाषामा लेख्यौं भन्दैमा हामीले यो चाहिँ अब मेरो शब्द हो भनेर पाइदैन. भाषा हाम्रो होला तर मूल बुद्धि चाहिँ कसको हो कुनै अर्को अथरको हो. त्यसकारणले गर्दाखेरि त्यसलाई हामीले चाहिँ we have to compulsorily cite. When paraphrasing you must acknowledge the original source in the text of your writing. हामीले जहिले पनि त्यही गर्नुपर्छ. एक्नोलेज गर्नै पर्यो. एक्नोलेज गर्ने भनेकै साइटेसन हो. Include the author's surname and year of publication in round brackets. Or if including the author's name anywhere in the sentence, place the year of publication in round bracket next to the author's name. यो दुईटा तरिका माथिको यो सबै मैले भनेको कुरालाई तल लास्टमा एउटा नीलो र एउटा हरियो छ. अधिकारीको एउटा किताब हेर्दैछौँ हामीले 2021 मा पब्लिश भएको रहेछ यही साल हैन भने अब त्यो किताबबाट हामीले केही कुरा सोर्स साइटेसन गर्दैछौँ तर जस्ताको तस्तै नल्याएर त्यसलाई हामीले आफ्नो भाषामा ढाल्यौं जसलाई हामी त्यसको भनौं त्यसलाई समराइज गर्यौं र त्यसले भन्न खोजेको आइडियाजलाई चाहिँ गेन गर्यौं. त्यसको मूल स्वरूप नबिग्रिने गरी है मूल अर्थ नबिग्रिने गरी तर त्यसको स्वरूपलाई चेन्ज गर्यौं भने हो. त्यस्तो कुराहरुमा हामीलाई इन्भर्टेड कमाको आवश्यकता पर्दैन. सोर्स साइटेसन गर्ने तरिका उही नै हो. अधिकारी 2021 अथवा अधिकारी ब्र्याकेट भित्र 2021 यानी कि यदि हामी लास्टमा लेख्दै छौं अन्तिममा त्यो सेन्टेन्सको एट द एन्ड लेख्दै छौं भने यो नीलो कलरको हामी सुरुवातमा या बीचमा कुनै कुरा त्यसबाट सुरुवात गरेर भन्दै छौं उले भनेको कुरा भने त्यसलाई अधिकारी 2021 ग्रीन कलर. दुईटामा फरक छ है.
त्यसकारणले हरियो र मैले निलो गरेको छु, त्यो दुईटाको अर्थ फरक छ। अब when paraphrasing, there is more than one way to place the citation within your text. हामीले के बुझ्नु पर्यो भने साइटेसन गर्दाखेरि हामीले कहाँनिर साइटेसन गर्ने त? यहाँ अगाडि त आयो, सुरुवातमा गर्ने कसरी, लास्टमा गर्ने कुरा कसरी, तर यो तीन तरिकाले गर्न सकियो क्या। क्रिएटिभ तरिकाले हामी साइटेसन गर्न सक्छौँ। साइटेसन एट द बिगिनिङ, जस्तो हामीले त्यहाँ दिएका छौँ, एउटाले चाहिँ डिस्क्राइब गर्यो ट्रान्सजेन्डर स्टेट्स द्याट एथलिट्स एक्सपेरिमेन्ट, अब यो एथलेटको बारेमा छ केही कुरा। अब मान्छेको नाम हेर्नुहोस् त, सुरुवातमै दिएँ मैले, इयर समेत दिएँ 2007, तर त्यही कुरा लेस्कोभिचको त्यही कुरालाई चाहिँ मैले अब बिचमा पनि साइटेसन गर्न सक्छु कुनै सेन्टेन्सभित्र के। स्पोर्ट भ्यू इज एज अ स्पिरिचुअल पाथ भन्दै गयो, यति कुरा चाहिँ यसले भने हो, अनि कमा दिएँ एन्ड वान द्याट इज फ्रिक्वेन्टली फलोड इन द वेस्ट, त्यो मेरो सेन्टेन्स चलिरह्यो होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने एउटाको साइटेसन गर्यो, फेरि अर्कोको पनि त्यही साइटेसन गरेर कमाले छुट्याउँदै गरेर मिडलमा पनि हुनसक्छ क्या साइटेसन इन द मिडल भन्छ। अनि साइटेसन एट द इन्ड, अघि नै पनि सब्सटेन्सियल मैले एक्जाम्पल तपाईँहरूलाई दिइसकेँ। एथलिट्स युजिङ टेक्निक्स एडप्टेड फर होलिस्टिक एन्ड कम्प्लिमेन्ट्री मेडिसिन भनेर लास्टमा मैले चाहिँ यसरी चाहिँ नाम दिन सक्छु, साल दिन सक्छु। नाम भनेको मतलब सरनेम र इयर अफ पब्लिकेसन है, त्यो चाहिँ दिने गरिन्छ एट द एन्ड हो। यो तिनै तरिका मध्ये हो, तपाईँले यु क्यान युज एनी वान। यो यस्तो होइन कि हाम्रो विद्यार्थीहरूलाई कस्तो लागेको छ नि, कसैले सुरुमा मात्रै कसैले लास्टमा मात्रै गर्ने गरेको पनि पाएको छु, तर त्यस्तो होइन। यसलाई आवश्यकता अनुसार हामीले सुरुमा, बिचमा या लास्टमा चाहिँ साइटेसन गर्न सक्छौँ, विच इज भेरी इम्पोर्टेन्ट। अनि डिफरेन्ट डिफरेन्सिङ मेथड्स में हाइलाइट द इम्पोर्टेन्स अफ द अथर और गिभ मोर वेइङ टु द इन्फर्मेसन। अब हेर्नुहोस् है, यो साइटेसन गर्दाखेरि पनि यो एकदम हचुवाको भरमा साइटेसन गरेर नहुँदो रहेछ क्या। अब अलि राम्रो लेखकले, तपाईँ विद्यार्थीहरूले होइन, हामी शिक्षकहरूले पनि होइन, के कुरालाई महत्त्व दिँदैछौँ, हाम्रो लेखाइबाट त्यो झल्किन्छ कि। अथर प्रोमिनेन्ट साइटेसन गर्दैछौँ कि हाम्रो फोकस अथरमा छ कि हामी इन्फर्मेसनमा बढी फोकस गरिरहेछौँ। अथरमा फोकस गर्यो भने जस्तो मैले अघिदेखि एक्जाम्पल दिइरहेको छु होइन, लेस्कोभिचको चाहिँ 2017 को चाहिँ बुकमा इन हिज रिसर्च लेस्कोभिच 2017 एक्सप्लोर्स माइन्डफुलनेस बायोफिडब्याक ब्ला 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 भन्यो होइन। भनेपछि यहाँ चाहिँ फोकस को भयो भन्दा अथर भयो। हामी कहिलेकाहीँ यो थेसिसमा पनि भन्छौँ नि, WHO का अनुसार होइन, अथवा WHO को यो रिपोर्टमा अथवा फलाना अथरले होइन फलाना गाउँपालिकामा गरेको एक अध्ययन अनुसार भनेर भन्छौँ नि, त्यहाँ को प्रधान हुन्छ भन्दाखेरि अथर प्रधान भइदिन्छ। अनि हाम्रो अर्को शैली पनि छ जहाँ चाहिँ हाम्रो मेन फोकस इन्फर्मेसनमा हुन्छ, अथरमा हुँदैन। हो, अथरलाई हामीले लास्टमा अथरको नाम चाहिँ राखिदिन्छौँ, तर मेन हाम्रो चासो चाहिँ कहाँ हुन्छ भन्दाखेरि सूचनामा हुन्छ, इन्फर्मेसनमा हुन्छ। Applying up to the minute advances in holistic and complementary medicine भन्दाखेरि अनि लास्टमा लेस्कोभिचको चाहिँ नाम हामीले राख्दियौँ। अनि यो भन्दाखेरि यहाँ चाहिँ उसको काम अथवा उसको थेसिस अथवा उसको रिसर्च, उसको रिपोर्टको कुरा इन्फर्मेसन त्यहाँ आएन, उसले के गर्यो कहाँ गर्यो भन्ने कुरा आएन, तर इन्फर्मेसन चाहिँ इम्पोर्टेन्ट भयो। हो, यसरी चाहिँ अथर प्रोमिनेन्ट पनि साइटेसन गर्न सकिन्छ, दुवै गर्न सकिन्छ। फेरि त्यो हेरिकन हाम्रो कन्टेक्स्टले के माग्छ, अथवा इन्फर्मेसन प्रोमिनेन्ट साइटेसन पनि हामी गर्न सक्छौँ। अब इनटेक्स्ट रिफरेन्सिङमा अहिलेसम्म त हाम्रो कुरा केमा भयो भन्दा डाइरेक्ट कोटमा गयो। अब प्याराफ्रेजिङकै कोटमा कुरा गर्दैछु मैले। यहाँ हेर्नुहोस् त, प्याराफ्रेजिङमा जोन्सनले गरेको कुरा लास्टमा लेख्यो, इनएडुकेट हेल्थ लिटरेसी स्किल आर नट ओन्ली ब्ला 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 भन्दै गएँ, लास्टमा फुल स्टप छैन, जोन्सन कमा 2014 पेज नम्बर छैन, किनभने यो मैले प्याराफ्रेज गरे हो। अघिदेखि म भनिरहेको छु हाम्रो क्वालिटी यहाँनिर देखिनुपर्छ। हामीले डाइरेक्ट कोट भन्दा 40 शब्दभन्दा भन्दा त्यो 40 शब्दभन्दा बढीको नयुज गर्ने होइन, युज नगर्ने, 40 शब्दभन्दा मुनिको युज गर्ने र अलिकति त्यो जहाँबाट हामीले इन्फर्मेसन लिएर आएका छौँ त्यो इन्फर्मेसनलाई आफ्नो भाषामा ढाल्ने, त्यसलाई समराइज गर्ने, त्यसको मिनिङ खोज्ने र त्यसको मूल अर्थ नबिग्रिने गरी हाम्रो थेसिसमा राख्ने, यो ठुलो स्किल हो।
धेरै विद्यार्थीहरूले जसले यो स्किलहरू जान्छ नि, यो इन्डेक्स रिफरेन्सिङ, यो लिटरेचर रिभ्यू गरेर मात्रै पढेर मात्रै पनि हुँदो रहेनछ कि। त्यो पढ्न त हामी जति पनि पढिदिन्छौँ नि होइन, त्यो पढेको कुरालाई आफ्नो टेक्स्टमा कसरी ढाल्ने, यो बडा इम्पोर्टेन्ट कुरा रहेछ कि। सबभन्दा इम्पोर्टेन्ट हो। अझ भनौँ न हाम्रो यो एकाडेमिक राइटिङमा त यो कुरा नजानेरै धेरै साथीहरूलाई ज्ञान छ, नलेज छ, तर यही कुरा ढङ्ग पुऱ्याउन नजान्दाखेरि हामीले धेरै कामहरू गर्न नसकिरहेको अवस्था हुन्छ। त्यसैले यो प्याराफ्रेजिङको क्वालिटी चाहिँ हामीमा हुनुपर्छ। यहाँ अथर्स नेम लेख्यो अनि अथर्सको सरनेम अनि इयर लेख्यो यसरी, अथवा यसरी पनि गर्न सकियो सुरुमा गरेर हैन। हामीले चाहिँ अथरको नेम र इयर अफ पब्लिकेसन दिएर स्टेट दैट फलाना है जनसन 2014 स्टेट दैट इनएडुकेट हेल्थ लिटरेसी आर नट ब्ला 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 हैन, लास्टमा फुल स्टप सिद्धो। यानी कि सुरुमा दिउँ हैन, या लास्टमा दिउँ, यो लास्टमा गर्यो या सुरुमा गर्यो हैन दिउँ, तर यो चाहिँ इन्भर्टेड कमामा छैन हैन, डबल इन्भर्टेड कमामा छैनको अर्थ के हो भन्दाखेरि वी हैव डन प्याराफ्रेजिङ। फेरि यसमा तपाईँ ट्रु हुनुपर्छ, प्याराफ्रेजिङ नगर्ने, डाइरेक्ट कोट ल्याउने हैन। हेर्नुहोस् है बौद्धिक चोरी, हेर्नुहोस् अब हामी बौद्धिक चोरी नजानेर पनि कहिलेकाहीँ हामीबाट हुन्छ कि हामीले कसैको डकुमेन्टबाट सार्छौँ है, डकुमेन्टबाट सानो कुरा सार्छौँ अनि हामी बडा इमान्दार बन्छौँ, हामीले साइटेसन गर्छौँ, गुड राम्रो गर्नुभयो। तर इन्भर्टेड कमा नदिएको भरमा हामीले बौद्धिक चोरी ठरेको हुन्छ, किनभने हामीले डाइरेक्ट कोट ल्याएका हुन्छौँ तर हामीले प्याराफ्रेज गर्यौँ भनेर चाहिँ धक्कु लागेको जस्तो हुन्छ। यो बडा गजबको कुरा छ क्या। यो साइन्टिफिक राइटिङमा चाहिँ यो कुरालाई एकदमै ध्यान दिनुपर्ने हुँदो रहेछ। त्यसैले गर्दाखेरि जे कुरा अर्काको डकुमेन्ट हेर्छौँ त्यसलाई पहिला हामीले कापीमा लेखौँ या कम्प्युटरमा लेखौँ, त्यसलाई आफ्नो भाषामा त्यसको मिनिङ गरेर त्यसलाई अलिकति तोडमोड गरौँ र त्यसपछि चाहिँ बल्ल आफ्नो थेसिसमा त्यसलाई इन्क्लुड गर्नु, यसलाई भन्छ प्याराफ्रेजिङ। अब मोर देन वान अथर भयो भने कसरी साइटेसन गर्ने, अघि पनि आयो हैन, कन्फ्युज गराउँछ हामीलाई। इफ मोर देन वान अथर भयो भने के गर्ने, दुईटा अथर भयो भने देयर आर, अब यहाँ चाहिँ हेर्नुहोस् त हजुरले हेर्नुहोस्, साइड बोथ अथर्स, दुईटै अथरलाई साइड गर्नुहोस् एभ्री टाइम द रेफरेन्स अकर्स। जति पटक रेफरेन्स आउँछ त्यति पटक नै दुवैजनाको नाम, जस्तो यहाँ लवेसियर एन्ड क्यारियर 2013 हैन भन्यो हैन 2013, यो चाहिँ यहाँदेखि यहाँसम्म उसले भन्यो फुल स्टप छैन नि त, लास्टमा 2013 पछि मात्रै फुल स्टप छ, इन्भर्टेड कमा के अरे यो ब्र्याकेट बन्द भएपछि हो। यानी कि यति शब्द चाहिँ तपाईँले प्याराफ्रेज पनि गरे बुझ्यो नि अब त हैन, किनभने यहाँ इन्भर्टेड दियर भन्दा अगाडि इन्भर्टेड कमा छैन, पार्टिसिपेसन पछाडि पनि छैन भनेपछि यो प्याराफ्रेजिङ गरेको हो तपाईँहरूले हैन। अनि यो चाहिँ यो दुईजना अथरको हो भनेपछि यसरी यो एन्ड एम्परसेन्ट है, यो बीच यो एन एस जस्तो एन राखेर हामी गर्छौँ। अथवा अब हेर्नुहोस् है, सुरुमा गऱ्यो भने त्यो एस जस्तो एन्ड हुँदैन, कहिलेकाहीँ हामी जस्तो अगाडि या पछाडि या मिडमा जहाँ पनि लेख्न सक्छ नि। यदि सुरुवातमा गर्दैछौँ भने नाम सुरुमै सुरु भएको छ, अथरको नाम, दुईटै अथरको नाम हैन, हामीले लेख्यौँ तर ती दुईटाको अथरको बिचमा ए एन्ड डी छ, एम्परसेन्ट छैन, यो पनि बुझ्नुपर्ने कुरा है हो। यसरी लेविजियर एन्ड क्यारियर 2013 इन देयर रिपोर्ट भन्यो अनि त्यसपछि गएर काम गर्यो। यो साइड बोथ अथर्स एभ्री टाइम द रेफरेन्स अकर्स। यसरी चाहिँ हामी इन्टेक्स दुईटा अथरको, तीनटा अथर आयो हैन। अब एपिए 7th एडिसनले के भन्छ भन्दाखेरि अब रेफरेन्समा चाहिँ हामीले खुलाउनु पर्छ हैन, तर साइटेसनमा इन्क्लुड ओन्ली द सरनेम अफ द फर्स्ट अथर फलोड बाय एट अल, ETAL, ET स्पेस AL डट फुल स्टप हैन, या पिरियड कमा अनि 2016 चाहिँ साल भइहाल्यो कमा पेज 193 हैन। यहाँ किनभने तपाईँले हेर्न सक्नुहुन्छ इन्भर्टेड कमा छ, यानी कि प्याराफ्रेज गरे होइन, डाइरेक्ट कोट रहेछ नि त। Raising awareness and addressing health literacy has long-term benefits such as to भन्यो, त्यसपछि इन्भर्टेड कमा सुरु भयो नि त, यानी कि इन्भर्टेड कमादेखि इन्भर्टेड कमासम्म चाहिँ यति कुरा चाहिँ म्याक क्युनको किताबबाट जस्ताको तस्तै ल्याएको र उनी लगायतको साथीहरूको किताबबाट हो। यसरी 3 भन्दा बढी अथर भयो भने हामीले चाहिँ एट अल लेख्ने चलन छ साइट गर्दाखेरि। अनि अब साथीहरूले मलाई सोध्नुहुन्छ सेकेन्डरी सोर्स साइटेसनको कुरा गर्नुहुन्छ कहिलेकाहीँ। सेकेन्डरी सोर्स साइटेसन भनेको के रहेछ भने साथीहरू, हामीले चाहिँ यदि कुनै किताब पढ्दैछौँ त्यो किताबमा उसले एउटा कसैको नाम, जस्तो मैले WHO पढ्दैछु,
WHO को कुनै रिपोर्ट हेर्दैछु, त्यो WHO को रिपोर्टमा उसले युनेस्कोलाई साइट गरेछ, युनेस्को का अनुसार भनेर उसले भनेछ WHO है भने। अब मलाई चाहिँ त्यो युनेस्को को त्यो डकुमेन्ट प्रति मेरो एक्सेस पुगेन, तर त्यो WHO को किताबमा उसले युनेस्कोलाई उद्धृत गर्दै लेखेको कुरा महत्त्वपूर्ण छ। अब म के गर्ने, त्यो मेरो थेसिसलाई एकदमै मिल्छ भन्ने जस्तो लाग्यो भने त्यसलाई राख्न पाइन्छ। तर एपीएले हरेक किसिमको चाहिँ सेकेन्डरी सोर्सेसलाई चाहिँ सकभर डिस्करेज गरेको छ, 7th एडिसनबाट डिस्करेज गरेको छ, सकभर नराख है भनेको छ। यदि ओरिजिनल वर्क अनअवेलेबल छ भने मात्रै तिमीले चाहिँ त्यसलाई एकदमै जरुरी छ भने तिमीले राख, नत्र सकभर नराख भनेको छ। र धेरै मात्रामा सेकेन्डरी सोर्स हुनेलाई पनि आजभोलि राम्रो रिपोर्ट मानिँदैन, राम्रो लिटरेचर रिभ्यू गरेको मानिँदैन। तपाईको लिटरेचर रिभ्यूमा तपाईले एक्सेस पुर्याउन सक्नु भएन भन्ने सोच्छ। त्यसकारणले गर्दाखेरि हामीले सेकेन्डरी सोर्सेस छन्, यानि कि मैले जुन कुरा साइट गर्दैछु त्यो ओरिजिनल अथरबाट नहेरेर मैले अर्को अथरबाट हेरेको भने त्यसलाई चाहिँ सेकेन्डरी साइटेसन भन्छ। इफ यु रिड एन आर्टिकल अर बुक which references some information that you also want to reference, हैन? कुनै मैले WHO किताब हेरेको छु, उसले युनेस्कोलाई साइट गरेछ, जुन युनेस्कोको कुरा मलाई एकदम घत लाग्यो, अब मलाई चाहिँ त्यो साइट गर्न मन लाग्यो, त्यो मलाई रिफरेन्स बनाउन मन लाग्यो, तर म युनेस्कोको त्यो डकुमेन्ट प्रति मैले चाहिँ एक्सेस पाउन सकिनँ। आई एम अनेबल टु लोकेट द ओरिजिनल सोर्स। यस्तो बेलामा हामीले वी हैव टु साइट द सोर्स यु हैव रेड इन द रेफरेन्स लिस्ट। अब मैले WHO ले युनेस्को भनेछ नि, हो त्यसको रेफरेन्समा कति के खुला छ त्यो कुरालाई ध्यान दिनु पर्यो। त्यसको ओरिजिनल मैले अब ओरिजिनल अथरको पनि नाम राख्नु पर्यो र अब मैले कुन WHO को किताबको पनि नाम राख्नु पर्यो। यानी कि युनेस्को र WHO दुईटै आउने भयो मेरो साइटेसनमा। बुझ्नुस् है, साइटेसन र रेफरेन्स फरक कुरा है। साइटेसनमा यानी कि इन्डेक्स रेफरेन्समा, साइटेसनमा मैले अब दुईटैको नाम राख्नु पर्यो। तर रेफरेन्समा म पछि अहिले रेफरेन्समा आइपुगेको छैन, रेफरेन्समा मैले ओरिजिनल अथरको नाम झुन्डाउनु पर्दैन है। ओरिजिनल मैले चाहिँ सोर्स साइटेसन गर्ने बेलामा चाहिँ दुईटैको नाम लेख्छु। के भन्छु? युनेस्को 2017 as cited in WHO 2018 भन्छु म हैन साइटेसनमा। तर रेफरेन्समा चाहिँ WHO को मात्रै नाम राख्छु, युनेस्को को नाम राख्दैन। यसरी एक्जाम्पल हेर्नुस् त। एक्जाम्पलको लागि बोसर 2017, यानी कि बोसरको किताब मैले हेरेको होइन, मैले ब्राउनको किताब हेरेको। ब्राउनको किताबमा एज साइटेड इन ब्राउन 2018, जहिले पनि यो 2018 2000 यो बोसरको भन्दा पछाडि हुनुपर्छ है। फेरि झुकेर फेरि ब्राउनमा चाहिँ 2017 बोसरमा 2018 लेख्नु होला, बिग्रेला फेरि खतम होला हैन। किनभने बोसरको किताब नछापिँदै ब्राउनले कसरी साइट गर्यो भन्ने हुन्छ। कतिपयको मैले यस्तो पनि फेलर पनि भेटाएको छु। त्यसकारणले गर्दाखेरि एकदम ध्यान दिनु होला। जहिले पनि यो अगाडि बोसर 2017 अगाडि पब्लिस भएको हुन्छ। एज साइटेड इन कसको किताबमा साइटेड भयो भन्दाखेरि ब्राउनको किताबमा 2018 मा, अथवा यसलाई चाहिँ मैले बोसर मात्रै भन्न सक्छु 2017 एज साइटेड इन ब्राउन 2018 भनेर ब्र्याकेट क्लोज गरेर यदि सुरुबाट लेख्यो भने इनिशियल अघि मैले बताएको थिएँ नि तपाईलाई 3 ठाउँमा हामी चाहिँ साइटेसन गर्न सक्छौँ, सुरुवातमा, बीचमा र पछाडि। पछाडि गर्ने भए माथिल्लो यो डट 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 पछि बोसर 2017 गरेको छु नि हो त्यो, होइन भने अर पछिको बोसर 2017 एज साइटेड इन 2018 ब्राउन 2018 स्टेट्स दैट भनेर म कुरा गर्छु, अथवा सेज दैट भन्छु हैन। तर मैले अघि भनिसकेँ हाउएभर द इन्ट्री इन द रेफरेन्स, अब यसको रेफरेन्समा इन्ट्री के हैन, यानी कि रेफरेन्स लिस्ट जुन म पछाडि लास्टमा तयार गर्छु त्यसमा चाहिँ सन्दर्भ ग्रन्थहरूको सूचीमा चाहिँ मैले बोसरको नाम राख्नु पर्दैन। किनभने मैले बोसरको किताब त हेरेकै छैन। मैले हेरेको किताब कसको हो? ब्राउनको किताब हो। ब्राउन सी 2018 भनेर अब मैले यो लेखेँ, सबै ब्राउनको मात्रै दिएँ इन्फर्मेसन। अनि यसरी चाहिँ हामी अगाडि बढ्छौँ। अब साइटेसन रुलहरुमा म अब यो देखाउँछु मात्रै तपाईलाई। मैले मेन कुराहरु तपाईलाई गरेँ, साइट गर्ने कसरी, कोट गर्ने कसरी। अब हेर्नु वान अथर हुँदाखेरि के गर्ने,
मैले एक्जाम्पल चाहिँ यो तपाईँहरूलाई स्लाइडहरू मैले पठाइदिएको छु, पाउनुहुन्छ सबैले होइन। एउटा तपाईँलाई 2 अथर 1 वर्क हुँदाखेरि के गर्ने, 3, 4 और 5 अथर हुँदाखेरि के गर्ने होइन, 6 और मोर अथर हुँदा के गर्ने, कर्पोरेट अथर हुँदाखेरि के गर्ने, कहिलेकाहीँ व्यक्तिको नाम हुँदैन संस्थाको नाम हुँदैन, संस्थाकै नाम साइड गर्ने होइन, WHO अथवा TU होइन। अनि अननोन अथर, कहिलेकाहीँ अथरको नामै हुँदैन भने बुकको नाम साइटेसन गर्ने अथवा एनोनिमसले, बुककै नाम पनि जेनरल एजुकेसन भन्ने किताबको नाम हो होइन, खासमा त्यो बुकको नाम हो होइन, तर चाहिँ अथरको नामै छैन, कहीँ पनि छैन भने त्यस्तोमा चाहिँ हामी एनोनिमस पनि दिन सक्छौँ या बुककै नाम पनि लेखिदिन सक्छौँ। अथर विथ द सेम सरनेम होइन के गर्ने। अनि पर्सनल कम्युनिकेसन, व्यक्तिगत संवादहरूलाई पनि कहीँ ठाउँहरू दिइन्छ है, कहीँ एकदमै इम्पोर्टेन्ट मान्छेसँग हामीले कहिलेकाहीँ पर्सनल कम्युनिकेसन गरेका छौँ भने अलि साइटेसन गर्दाखेरि धेरै कुरा खुलाउनुपर्छ। BR विश्वकर्मासँग मैले अब यहाँ हेर्नु थर मात्रै लेखेन, BR विश्वकर्मा नै भने पर्सनल कम्युनिकेसन भने कमा दिएँ 15 अगस्त 2015 भनेर लेखेँ होइन। अब यसको रिफरेन्स हुँदैन फेरि, किनभने यो त कुराकानी भयो सिद्धिको, कहिलेकाहीँ यस्तो खालको पनि आउँछ। 2 or more वर्क्स इन द सेम प्यारेन्थेसिस होइन। अब एउटै खालको सूचना दुईटा छुट्टै स्रोतबाट आयो भने पनि हामीले रबिन्सन 2005 कोलोन दिएर सेमिकोलोन दिएर अर्याल 2006 भनेर पनि लेख्छौँ है। यसरी अर्याल र रोबिन्सनको किताबले एउटै इन्फर्मेसन दियो, इन्फर्मेसन दुइटै लेख्नुहुन्छ, साइटेसन पनि तपाईँले एकै ठाउँमा दुइटैकै गरिदिनुहुन्छ कि, त्यो भन्न खोजा हो। अब कोट्स कसरी गर्ने अघि मैले डिस्कसन गरिसकेँ, सर्ट डाइरेक्ट कोटहरू कसरी गर्ने होइन, द रेफरेन्स लिस्ट एट द इन्ड अफ द जर्नल आर्टिकल। अब यसरी अन्त यो हामी लास्टमा लेख्न पनि सक्छौँ, मैले अघि भनिसकेँ, अथवा चाहिँ सुरुमा पनि लेख्न सक्छौँ सर्ट डाइरेक्ट कोट बनाएर। वालेस 1992 अघि यो हेर्नुहोस् है, यो सेम हो, यो वालेसले भनेको कुरा सर्ट डाइरेक्ट कोटको रूपमा लास्टमा यो लास्टमा साइटेसन गरेका छौँ हामीले। अब यहाँ चाहिँ सर्ट डाइरेक्ट कोटमा चाहिँ 1992 यो इन्भर्टेड कमा पनि छ होइन, हजुरले हेर्न सक्नुहुन्छ, पेज नम्बर पनि छ। यो अघिकै कुराहरू थोरै मैले तपाईँहरूलाई फेरि लास्टमा इक्जाम्पलको रूपमा सर्ट डाइरेक्ट कोटहरूमा फेरि त्यस्तै गरी अर्को तरिका। अनि समराइज यानि कि प्याराफ्रेज, अघि मैले प्याराफ्रेजिङको कुरा प्रशस्त गरिसकेको छु। वेलेस 1992 सेज द्याट द रेफरेन्स लिस्ट होइन एट द इन्ड। अब यो भनेको मतलब तपाईँले अलिकति चलाउनु भयो, अघिकै कुरा हो होइन, तर त्यसलाई अलिकति तपाईँले चलाउनु भएको छ भने यसलाई यसरी लेखिन्छ होइन। अनि त्यसपछि गएर द रेफरेन्स लिस्ट एट द इन्ड अफ अ जर्नल, यानि कि यो पनि त्यही भयो। अब लास्टतिर वालेस 1992 सुरुबाट इनिसियल साइटेसन नगरेर लास्टमा साइटेसन गरे हो होइन। अब अघि आयो मैले डाइरेक्ट कोड 40 वर्ड भन्दा माथिकोलाई के गर्ने, 5 या त्योभन्दा बढी लाइन भयो भने पनि के गर्ने भन्ने कुरा छ। त्यसलाई अघि मैले एक्जाम्पल दिइसकेको छु तपाईँहरूलाई होइन। यो तरिकाले गरिन्छ। एक ट्याब भन्नुभन्दा पनि 5वटा चाहिँ लेटर्स पछि चाहिँ एउटा ब्लक बनाइन्छ या इन्डेन्ट गर्ने भनिन्छ। अनि सेकेन्डरी साइटेसनको कुरा पनि मैले तपाईँहरूलाई बताइसकेँ होइन, कोट गर्दाखेरि कसरी गर्ने। वालेस 1992 एज साइटेड इन ब्रुमफिट 2003 होइन भन्ने, तर ब्रुमफिटको किताब मात्रै रिफरेन्समा दिइन्छ, वालेसको चाहिँ किताब तपाईँले हेर्नु भएको छैन, मैले हेरेको छैन होइन, त्यस कारणले गर्दा यसको नाम रिफरेन्समा झुन्डाइँदैन। अब यहाँसम्म मैले चाहिँ तपाईँहरूसँग साइटेसनको बारेमा डिस्कसन गरेँ। साइटेसन इज भेरी इम्पोर्टेन्ट, हामीले राम्रोसँग साइट गर्नुपर्छ भन्ने कुराहरू यहाँसम्म आउँदाखेरि तपाईँहरूले पक्कै पनि कन्सेप्चुलाइज गर्नुभयो होला। र कसरी गर्ने भन्ने कुरा अहिले हेर्दाखेरि ओहो के नियम रहेछ, धेरै नियम रहेछ, बर्बाद हुने भयो, बुझिन्न भन्ने जस्तो पनि हुनसक्छ। यो कुरा पक्कै हो, लाग्न सक्छ, तर बिस्तारै के मात्रै बुझ्नु पर्यो भने APA 7th एडिसनले केही नियमहरू बताएको छ, त्यो नियम हेरेर गर्नु। 1-2टा आर्टिकल अथवा 1-2टा रिपोर्टहरू लेख्दासम्म याद हुँदैन, त्यसपछि आफूले काम गरिरहेपछि यसो हो भन्ने कुरा थाहा हुँदै जान्छ होइन। र यो पनि चलायमान छ, त्यस कारणले गर्दाखेरि कण्ठ हुनुपर्छ भन्ने छैन, तपाईँहरूलाई कण्ठ हुनु पर्दैन। कम्तीमा मैले नियम के पुऱ्याउनु पर्ने रहेछ, यस्तोमा चाहिँ फरक नियम हुनसक्छ भनेर कम्तीमा त्यो किताब पल्टाएर अथवा यो स्लाइडहरू तपाईँहरूले पल्टाएर हेर्नुभयो भने तपाईँहरूलाई पुग्छ है। अब आफ्नो चाहिँ म्यानुस्क्रिप्ट तयार गर्दाखेरि तपाईँलाई यसले प्रशस्त मात्रामा हेल्प गर्छ। अब आयो कुरा, सबै जे स्रोतहरू तपाईँले साइट गर्नुभएको छ नि, त्यसलाई अन्तिममा गएर सन्दर्भ ग्रन्थहरू स्रोत सन्दर्भको रूपमा रेफरेन्सेसको रूपमा झुन्ड्याउनुपर्छ, लिस्ट तयार गर्नुपर्छ। तपाईँको कन्क्लुजन रिकमेन्डेसनहरू सकिएपछि थेसिसको सन्दर्भमा है, रिकमेन्डेसन पनि सकिएपछि इमिडिएटली तपाईँले रेफरेन्स दिनुपर्छ। अब त्यो रेफरेन्सको लिस्ट कस्तो हुन्छ भन्दाखेरि धेरै अब मानव दिग्गजहरूले के गर्नुहुन्छ भन्दाखेरि तपाईँको म्यानुस्क्रिप्टको
क्वालिटी के छ भन्ने हेर्ने हो भने तपाईँको रिफरेन्स पल्टाएर हेर्छ नि यसले के हेरेर छ कस्तो आर्टिकलहरू पढाएर छ कस्तो चाहिँ बुकहरू यसले कन्सल्ट गराएर छ भन्ने कुरा हेर्छ यहाँले तपाईँको राम्रो जेन्युइन सोर्सहरू चाहिँ तपाईँहरूले रेफरेन्सिङ तयार गर्नुभयो भने तपाईँको म्यानुस्क्रिप्टको क्वालिटी पनि राम्रो मानिन्छ त्यतिले मात्रै त पुग्दैन तर त्यो पनि असाध्यै जरुरी हुन्छ अब सोर्स साइटेसनको कुरा गर्दाखेरि सोर्स साइटेसन जुन गरेछ त्यसलाई मात्रै रेफरेन्सेसमा झुन्डाउने हो सम्पूर्ण स्रोत जुन उल्लेख गरिएका छन् ती कृतिहरूको अन्तमा पूर्ण विवरण सहित सूची तयार गर्नुपर्दछ त्यसलाई भन्छ स्रोत सन्दर्भ अब स्रोत सन्दर्भ तयार गर्दा निश्चित नियममा गएर गर्नु राम्रो हुन्छ धेरै खालका छन् हाल हामी चाहिँ एपीए पब्लिकेसन म्यानुअलको 7th एडिसनबाट रेफरेन्सिङ गर्न सुरु गरेका छौँ अब चाहिँ यहाँहरू सबैले चाहिँ एपीए पब्लिकेसन म्यानुअलको 7th एडिसनलाई फलो गर्नुपर्छ यो रेफरेन्सिङको लागि पनि जसरी साइटेसनमा गर्यौँ त्यसै गरी रेफरेन्सिङको लागि यहाँ हेर्नुहोस् त रेफरेन्स लिस्ट हो यसरी तयार हुन्छ एउटा एक्जाम्पलको लागि अघि हामीले डिस्कसन गरेका हेर्नु त शब्द के अरे अथरहरू यहाँ आएका छन् जोन्सन ल्याम्बर्ट हैन लेभेसियर हैन म्याक्युन विनबर्ग हैन यस्ता अब यो रेफरेन्सिङहरूलाई हेर्नु मैले कसरी तपाईले हेर्नु त पहिला एक लाइन पहिलो लाइन हेर्नुभयो भने जोन्सन कमा स्पेस ए फेरि एउटा पिरियड स्पेस अनि राउन्ड ब्र्याकेट 2014 यानी कि इयर अफ पब्लिकेसन अघि साइटेसन गर्दाखेरि चाहिँ जोन्सन 2014 मात्रै तर रेफरेन्समा फेरि जोन्सन ए पनि आयो यानी उसको नामको इनिशियल अब नामको इनिशियल जस्तो मेरो नाम भगवान अर्याल हो भने अब यहाँ अगाडि साइटेसन गर्दाखेरि अर्याल 2021 भन्नु पर्यो हैन तर रेफरेन्समा झुन्डाउने बेला मेरो किताब मानौ 2021 मा कुनै निस्केछ भने अर्याल बी भगवानको बी हैन अनि पिरियड डट हैन अनि बल्ल 2021 ब्र्याकेटमा त्यो पनि राउन्ड ब्र्याकेटमा अनि फेरि एउटा पिरियड हो यसरी एउटा तरिका छ यसको हैन यो म्यानुअली तयार गर्दाखेरि दुःख हुन्छ अब यसलाई चाहिँ हामी आजभोलि त एकदमै सजिलो छ के हामीहरूले जब चाहिँ म्यानुस्क्रिप्ट तयार गरेर आउँछौँ गुगल डकमै हामी जान सक्छौँ इभन हाम्रो कमन वर्ड फाइलमा पनि अहिले हामी साइटेसन र रेफरेन्सिङहरू उसैले तयार गरिदिन्छ केही डराउनै पर्दैन तर हामीले इन्फर्मेसन चाहिँ कलेक्सन गर्नु पर्यो के हामीले कुन किताब हेर्दैछौँ हैन अथवा कुन आर्टिकल हेर्दैछौँ त्यो कहाँबाट पब्लिस भएको को लेखक हो कति सालमा पब्लिस भएको कुन एडिसनको यो सबै जे जस्तो सूचना पाइन्छ नि त्यो लिटरेचर रिभ्यूको दौरानमै हामी चनाखो हुनुपर्ने रहेछ त्यति गर्यौँ भने हामीले रेफरेन्सिङमा त्यो हामीले अटोमेटिक गरिदिन सक्छौँ त्यो सबै कुरा उसले आफै गरिदिन्छ के त्यो कुरामा पनि हामी एकछिनमा आउँला अब यहाँ हेर्नुभयो भने तपाईँहरूले त्यसपछि हेल्थ लिटरेसी डज इट मेक अ डिफरेन्स भन्यो क्वेसन मार्क गर्यो यो चाहिँ आर्टिकलको नाम हो आर्टिकलको नाम अनि त्यसपछि गएर अस्ट्रेलियन जर्नल अफ एडभान्स नर्सिङ 31 यतिसम्म चाहिँ यो चाहिँ के हो भन्दाखेरि जर्नलको नाम हो जसलाई बाङ्गो गरियो जर्नलको नाम बाङ्गो छ इटालिक छ तपाईँले हेर्नु 31 सम्म छ तर 31 पछि त्यो स्पेस नदिकन फेरि 3 छ यानी कि 31 चाहिँ त्यसको चाहिँ भल्युम हो अनि थर्ड चाहिँ इस्यु हो त्यो भल्युम त्यो सालको 31 चाहिँ त्यसको साल थर्ड चाहिँ त्यसको इस्यु त्यो सालको कतिौं इस्यु हो त्यो इस्यु है कतिौं प्रकाशन हो भनौँ न त्यसको हैन अनि कमा दिएर पेज नम्बर छ हेर्नुस् है 39 देखि 45 मा यो आर्टिकल छ के कुन आर्टिकल छ हेल्थ लिटरेसी डज इट मेक अ डिफरेन्स भन्ने आर्टिकल छ हो यसरी हामीले के बुझ्यौं भन्दाखेरि जर्नल आर्टिकल्सहरु यो जर्नल आर्टिकल यसरी किताबहरु हुन सक्छन् किताब सबैको छुट्टा छुट्टै छ अहिले म एकछिनमा आउँछु तर हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि हामीले वी हैव टु इन्क्लुड only the sources used within the body of your writing हामीले भित्र जुन टेक्स्टमा साइट गरेका छौं त्यसलाई मात्रै कतिपय साथीहरुले चाहिँ सन्दर्भ ग्रन्थ भनेर मैले यसो यो पनि हेरेको थिएँ सर भन्नुहुन्छ के अनि त्यो फेरि त्यो कतै न कतै त साइट हुनु पर्यो नि त त्यो तपाईको म्यानुस्क्रिप्ट भित्र त्यो तपाईको थेसिस भित्र कहीं न कहीं त्यो साइटेसन हुनु पर्यो के अघि मैले साइटेसन कुरा प्रशस्त गरे नि त्यो उद्धृत भएको हुनु पर्यो के जोन्सन भन्ने कतै भित्र उद्धृत गरेका छैन तर लास्टमा रेफरेन्समा राखेर हुँदैन एपीले त्यसलाई एक्सेप्ट गर्दैन पहिला हामी बिब्लियोग्राफी भनेर त्यसरी गर्थ्यौं के
हैन। यो पनि किताब हेरे यो पनि जस्तो किताबहरुमा साइटेसन कहीं नगर्ने, लास्टमा यो किताबहरुलाई चाहिँ एउटा दिउन भनेर लास्टमा बिब्लियोग्राफी बनाउने चलन थियो। अहिले त्यो बिब्लियोग्राफी चाहिँ हुँदैन। हामीले अनिवार्य रूपमा हाम्रो टेक्स्ट भित्र, हाम्रो मूल टेक्स्ट भित्र कहीं न कहीं साइट भएका कुरालाई मात्रै हामीले रिफर गर्ने हो, नत्र अरूलाई रेफरेन्स लिस्ट तयार गर्नु पर्दैन। हामीले हेरेकालाई मात्रै, हेरेको र भित्र साइटेसन भएकोलाई मात्रै रेफरेन्स लिस्ट तयार गर्ने। र यहाँ जे रेफरेन्स लिस्ट हुन्छ त्यो भित्र हुनै पर्छ, भित्र भएको यहाँ हुनै पर्छ। अनि यो चाहिँ रेफरेन्सेस कसरी हुनुपर्छ भन्दा अल्फाबेटिकल अर्डरमा जानुपर्छ। तपाईले हेर्नुस् त IJKLMNOPQRSTUVW हेर्नुस् त JLLMW यो अल्फाबेटिकल अर्डरमा छ। यहाँ इयरली हुँदैन 2014 को पहिला लेख्छु 2015 को पछि लेख्छु भनेर होइन हैन। यहाँ भएको के हो, हाम्रो जुन नामको पहिलो अक्षर छ त्यो इनिशियल यानी कि IJKL जुन सरनेमको इनिशियल छ त्यसको अनुसार यो लिस्ट तयार हुन्छ। सो हामीले अल्फाबेटिकली त्यसलाई एरेन्ज गर्छौं र अझ तपाईले हेर्नुभयो भने इन्डेन्टेसन भएको छ त्यहाँ सेकेन्ड लाइनमा। जोन्सनको हेर्नुस् त ल पहिला एकचोटी जोन्सन कमा ए पछि यो जुन आयो त्यसपछि 39 45 चाहिँ भित्र सरेछ। 3 यो 5 to 7 स्पेस भन्छ के है। कसैले 5 यो तपाई यसमा फ्रीडम हुन्छ तर युनिफर्मिटी चाहिँ हुनु पर्यो फेरि है। 5th कसैले 1 ट्याब भनेको 5 स्पेस हुन्छ, एक ट्याबमा 5 वटा स्पेस हुन्छ तपाईलाई थाहा छ हैन कि 5 स्पेसको या 7 सम्मको स्पेसको कहिलेकाहीँ राम्रो देखिनको लागि 7 सम्मको स्पेसको पनि गर्ने गर्छन् हैन। हो 5 देखि 7 स्पेसको चाहिँ तपाईको सेकेन्ड थर्ड लाइनहरु यदि एउटै साइटेसनको लिस्ट छ, रेफरेन्स लिस्ट तयार भएको छ भने त्यो रेफरेन्स लिस्टमा यसरी जान्छ। अनि यसले गर्दाखेरि नम्बरिङ गर्नु परेन। We don't have to give numbers or italic अथवा बुलेट्स हैन, सिधै यो अक्षरले चिनिन्छ कि यहाँबाट यो छुट्यो भन्ने कुरा ठ्याक्कै छुटिन्छ। यसरी हामी रेफरेन्स लिस्ट तयार गर्न सक्छौं। मैले यहाँहरुलाई कति यो अलिकति मोर टेक्निकल छ, यो नगरिकन त्यति सारो बुझिने कुरा होइन। हजुरहरुले बुझ्नु मात्रै के पर्यो भने साइन्टिफिक राइटिङमा चाहिँ साइटेसन एन्ड रेफरेन्सिङ चाहिँ यो लिटरेचर जुन रिभ्यू गर्नुहुन्छ त्यसैको रिफ्लेक्सन हो। तपाईले जुन रिभ्यू गर्नुहुन्छ, जुन अरूका आर्टिकलहरु जर्नल बुक्सहरु जे पढ्नुहुन्छ त्यसलाई नै साइट गर्ने हो, त्यसैलाई नै रेफरेन्स लिस्ट तयार गर्ने र यो एकदमै इम्पोर्टेन्ट छ। हेर्दाखेरि गाह्रो जस्तो लाग्यो होला तपाईलाई तर गाह्रो होइन, इट्स भेरी इजी। अब नेपालीमा उदाहरणको लागि अब यो नेपालीमा मैले यो यहाँ किन ल्याएँ भने केही लेखकहरूले अब नेपालीमा भ लेख्न गाह्रो भयो नि त, बी भने जस्तो, त्यही भएर यसरी पनि चलाइरहेको छ। अब हामीले चाहिँ अनिवार्य रूपमा अहिले थेसिसहरु इंग्लिशमा लेखिरहेका हुन्छौं हैन, तर पनि यदि नेपालीमै थेसिस लेख्ने यदि छुट छ भने या नेपाली विषयकै हामी साथीहरु छौं भने उहाँहरुले चाहिँ अर्याल कमा भगवान पूरा नाम लेख्ने गर्ने गर्नुभएको छ। अब यसलाई एक्सेप्ट, अब यो चाहिँ डिपार्टमेन्ट र क्याम्पस विश्वविद्यालयले छुट दिएको कुरा छ। नाम चाहिँ नेपाली नामहरु चाहिँ अब छोटकरीमा लेख्न गाह्रो भयो नि त, भ अथवा चाहिँ अल्फाबेट लेख्न गाह्रो भएको भएर यसरी चाहिँ सुरु भएको छ। अरु कुराहरु चाहिँ अरु सबै नियम एउटै हो, त्यही सरनेम त सामान्य भइहाल्यो, तर मेन नेमको इनिशियल लेख्ने ठाउँमा जस्तो यहाँ हामी जोन्सन ए मात्रै भनेको छौं नि, एन्डरसन भने हैनौ नि त, जोन्सन एन्डरसन अथवा केही भने हैनौ हैन, अथवा के नाम हो हैन त्यो भने छैनौ हैन, तर यहाँ चाहिँ यसरी लेख्ने चलन पनि छ। अब एपीए ले सिफारिस गरे अनुसार रेफरेन्सेस कसरी लेख्ने, बेसिक फर्मेट अफ अ बुक अब यही भयो, एन्डरसन कमा सी डट एल डट हैन पिरियड 1972 पिरियड स्कुल हेल्थ प्र्याक्टिस, बुकको नाम चाहिँ बाङ्गो। हेर्नुस् है, यो चाहिँ बेसिक फर्मेट हो है। अनि सेन्ट लुइस चाहिँ ठाउँको नाम काठमाडौँ भने जस्तो, अनि कोलोन, अनि त्यसपछि बल्ल सीबी मस्बी कम्पनी चाहिँ पब्लिसरको नाम। अब यसरी के बुझ्नु पर्यो भने नेपालीमा अहिले भन्नु पर्दाखेरि अब म अथर हो, मैले स्कुल हेल्थ प्रोग्रामको कुनै एउटा किताब लेखेको छु, के हेल्थ प्रमोसनको केही एउटा किताब लेखेको छु भने अर्याल कमा बी अनि डट पिरियड अनि स्पेस अनि 2013 साल भयो नि त पब्लिकेसन भएको साल 2013 फेरि पिरियड अनि त्यसपछि मैले थियरीज एन्ड प्र्याक्टिसेस इन हेल्थ प्रमोसन किताबको नाम भयो, तर यो किताबको नाम के हुने भयो, बाङ्गो हुने भयो। बेसिक फर्मेट अफ अ बुक के।
अनि त्यसपछि काठमाडौँ कोलोन, काठमाडौँ भनेको पब्लिस भएको ठाउँ, कोलोन सेमिकोलोन होइन है, कोलोन। अनि त्यसपछि सनलाइट पब्लिसर्स भनेर सनलाइट पब्लिकेसनले त्यो छापेको थियो, त्यही भएर सनलाइट पब्लिकेसन होइन। सिधो यो चाहिँ बेसिक फर्मुला, यसलाई चाहिँ ध्यानमा राख्नु। यति कुरा चाहिँ एकदमै इम्पोर्टेन्टली याद गर्नु। बुकको नाम चाहिँ बाङ्गो हुन्छ, तर जर्नल आर्टिकलमा बुक टाइटल त्यो आर्टिकलको टाइटल बाङ्गो हुँदैन कि जर्नलको नाम बाङ्गो हुन्छ। बाङ्गो यानि कि इटालिक। दुईटा अथर भयो भने के गर्ने, बेस्ट कमा जे डट स्पेस एम डट होइन, अनि कमा हुन्छ हेर्नुहोस् है, एन्ड भन्दा अगाडि दुईटा मात्रै अथर छ भने कमा चाहिँदैन भने नभन्नुहोस् है। एम डट पछि एम पिरियड पछि कमा छ, त्यो ख्याल गर्नु होला। दुईटा अथर भए पनि हो, त्यहाँ चाहिँ हाम्रो एम्परसेन्ट जुन आछ नि, यो एन्ड यस्तो गरेको एन्ड, त्योभन्दा अगाडि चाहिँ के छ, त्योभन्दा अगाडि पनि कमा छ है। त्यो कमालाई ख्याल गर्नु कान, अनि कमा जे डट भी डट नामको इनिसियल हो 1996, फेरि डट यानि कि पिरियड, रिसर्च इन एजुकेसन किताबको नाम भयो, बाङ्गो भयो, तर यो एडिसन चाहिँ 4th एडिसन थियो। अनि लन्डन यानि कि ठाउँको नाम, रुटलेज भनेको अब त्यो प्रकाशक होइन हो। यसरी चाहिँ तयार गरिन्छ। भनेपछि हामीले अबदेखि थेसिस लेख्दैछौँ भने हामीले जुन रिसर्च गर्दैछौँ त्यो गर्नुभन्दा अगाडि जुन लिट्रेचर रिभ्यू गर्छौँ, लिट्रेचर रिभ्यू गर्ने बेलामा हामीले ध्यान पुर्याउन सकेनौँ भने हामी चिप्ल्याउँ। हाम्रो थेसिसमा जति राम्रो कुरा ल्याउनुहोस्, तर अर्काको कुरा ल्याछौँ भने, कहीँबाट पनि अर्काको कुरा ल्याछौँ भने साथीहरू, हजुरहरूले त्यसलाई साइटेसन गर्नुपर्छ। साइटेसन गर्नुभन्दा अगाडि नि त्यसको नाम मात्रै र साल मात्रै याद गरेर भएन, किनभने साइटेसनलाई त त्यसले काम गर्यो, तर रेफरेन्सलाई फेरि काम गरेन। त्यही भएर रेफरेन्स त्यतिखेर जतिखेर साइटेसन गर्ने हो नि, त्यतिखेरै रेफरेन्स लिस्ट तयार गर्दै गर्दै जानुपर्छ हरेक पटक। त्यो कुरालाई चाहिँ एकदम ध्यान दिनु पर्यो। दुईटा अथरको कसरी, 3टा या 7वटा अथरसम्मको कसरी, एउटा तरिका छ। अब यहाँ छ होइन, उयो अरू कुराहरू उयो नामहरू मात्रै फरक हो। 7 भन्दा बढी अथर भयो भने के गर्ने हेर्नुहोस् है, 7 भन्दा अथर गयो भने बिचका हराउँछन्, डट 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 हुन्छ, अनि लास्टको अथरको नाम आउँछ। त्यही भएर 7 जना भन्दा बढी अथरको कुनै मिलेर किताब निकाल्दै हुनुहुन्छ भने तपाईँ चाहिँ सुरुवातको 5 वटामा बस्नु कि अन्तिमकोमा मेरो नाम राख्नु भन्नु, बिचको नाम राख्नु भने तपाईँ हराउनु। रेफरेन्समा हुँदैन के त्यो सबैको नाम। कर्पोरेट अथरको कसरी होइन, यहाँ हजुर हजुर रेफरेन्समा यो चाहिँ यो रेफरेन्स लिस्टमा यो मल्टिपल अथर्समा एटल लेख्न मिलेन हैन सर? एटल मिल्दैन। यहाँ खुलाउनु पर्छ सर। यो टेक्स्ट भित्र मात्रै त्यो एटल हुनु भयो टेक्स्ट हो, टेक्स्ट भित्र मात्रै, यहाँ त खुलाउनु पर्छ सर। अनि कर्पोरेट अथर नेपाल साउथ एसिया सेन्टर 1998 होइन, यो यानि कि लेखकको नाम व्यक्ति छैन यसमा, संस्थाले नै त्यो कपिराइट पनि राखेछ, अथरसिप पनि राखेछ। लेखकको नाम कहीँ उल्लेख गरेको छैन भने अब त्यहाँ चाहिँ नेपाल साउथ एसिया सेन्टर 1998, नेपाल ह्युमन डेभलपमेन्ट रिपोर्ट, यो रिपोर्टको नाम भयो 1998। फेरि हेर्नुहोस् है 1998 छ नि यहाँ, यो रिपोर्टको नाम हो। फेरि त्यो साल आयो भनेर त्यसलाई इन्भर्ट के अरे हो ब्राकेटभित्र राख्ने होइन, त्यो त त्यो किताबको नामै त्यही छ नि त। त्यस कारणले गर्दा किताबमा साल पनि त हुनसक्छ नि। अनि काठमाडौँ, अनि अब हेर्नुहोस् है, यहाँ एकदमै ध्यान दिनुपर्ने कुरा तपाईँले अथर भनेर लेखाएको छ। पब्लिसरको नाममा अथर किन छ? पब्लिसर खै, ल भन्नुहोस् त, पब्लिसर खै? पब्लिसर खै भन्दाखेरि किनभने यो किताबमा चाहिँ अथर नै पब्लिसर हो। संस्था भएको हुनाले हो, अथर नै पब्लिसर हो नि त। त्यस कारणले गर्दा यहाँ अथर भनिन्छ, यानि कि यो जो अथर लेखाएको छ त्यही नै हो यहाँ भन्न खोज्या, नेपाल साउथ एसिया सेन्टरै हो भन्न खोज्या, त्यस्तो हुन्छ। तर कहिलेकाहीँ फेरि अर्को पनि जानुहोस् है, सबै कर्पोरेट अथरमा यो हुँदैन। युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्राम 1998 भन्ने चाहिँ अथर होइन, ऊ चाहिँ अथर हो है। ह्युमन डेभलपमेन्ट रिपोर्ट 1998 किताबको नाम भयो, न्यू दिल्ली ठाउँको नाम भयो, त्यसलाई पब्लिस कसले गरेछ? त्यो अथर अघिको चाहिँ त्यो कर्पोरेटले गरे होइन, अक्सफोर्ड युनिभर्सिटी प्रेसले फेरि गरे। कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, अथरको नाम चाहिँ व्यक्ति हुँदैन, संस्था नै हुन्छ। पब्लिसर पनि संस्था हुन्छ तर अर्को संस्था हुन्छ भने फेरि त्यहाँ चाहिँ खुलाउनु पर्छ, त्यहाँ चाहिँ अथर लेखेर हुँदैन।
यदि जो पब्लिसर त्यही नै अथर हो भने मात्रै यो 1 नम्बरको एक्जाम्पलले काम गर्यो नेपाल साउथ एसिया सेन्टरले। तर दुईटा अथर र पब्लिसर छुट्टा छुट्टै छन् भने त्यहाँ व्यक्ति नभए पनि यसरी काम गर्यो, तलकोले काम गर्यो एक्जाम्पलको लागि। अब अननोन अथर पनि हुन्छ, कहिलेकाहीँ कस्तो हुन्छ भने अब अथरसिप दिया हुन्न कसैलाई हैन, अथरको नामै कहीँ खुल्या हुँदैन, स्ट्रिक्टली त्यो अब को हो त्यहाँ अथर भन्ने नै थाहा हुँदैन। त्यस्तोमा पनि अघिकै जस्तै फर्मुला युज गर्ने, अर्ली चाइल्डहुड डेभलपमेन्ट एन्ड एजुकेसन भनेर किताबको नाम लेख्यो, काठमाडौँ मिनिस्ट्री अफ एजुकेसन, अब यो त्यतिखेर HMG नेपाल हुँदाखेरिको थियो हैन। अनि यसरी मिनिस्ट्री अफ एजुकेसनले पब्लिस गर्यो, तर त्यो अथर चाहिँ होइन म भन्छ, अथरको नाम चाहिँ त्यहाँ छैन, थाहा भएन, अझ हिडन छ। किनभने त्यहाँ लेखा के छ भने यहाँ हाम्रो यो किताबमा प्रकाशित सूचनाहरू सबै अथरका हुन्, हाम्रो संस्थाको केही छैन भन्छ नि। भनेपछि त अब त्यो संस्था जसले पब्लिस गरेछ त्यो अथर होइन, लेखक हुनु पर्यो, तर लेखकको नाम छैन भने यस्तो गरिन्छ कि अननोन अथर। एडिटर भएको ठाउँमा कहिलेकाहीँ बुकहरू एडिटेड हुन्छ, त्यहाँ एडिटर भनेर अथरको नाममा ED, जुन हामी अथरको नाम लेख्छौँ, एडिटेड बुक तर अथर छैन भने है बुक चाहिँ एडिटेड हो भन्ने थाहा भयो, तर अथरको नाम दिएको छैन भने यो F अनि ED क्यापिटल E है, फेरि यो स्मल E भयो भने त फेरि एडिसन भन्ने बुझिन्छ, क्यापिटल E अनि स्मल D डट गऱ्यो भने यो स्लज चाहिँ के हो, एडिटर हो भन्ने बुझ्यो हैन। हो यसरी चाहिँ अगाडि बढ्न सकिन्छ। अथवा चाहिँ यस्ता थुप्रै छन् नियमहरू। अगाडि हेर्दा ट्रान्सलेटेड किताबमा के गर्ने हैन, अनि त्यसपछि गएर ट्रान्सलेटेडमा हेर्नु त मिलर A 1990 द अनटच्ड की ट्रेसिङ चाइल्डहुड ट्रमा इन क्रिएटिभिटी एन्ड डिस्ट्रक्टिभनेस हैन। अब यसलाई कसले ट्रान्सलेट गर्यो, SNH हनन कमा ट्रान्स डट भनेपछि यो ट्रान्सलेसन्स यसले गर्यो भन्ने बुझ्यो। किताबको अथरको ओरिजिनल अथरको नाम दिने, किताबको ओरिजिनल किताबको नाम पनि दिने, अब ट्रान्सलेटरको नाम पनि त दिनु पर्यो नि, किनभने तपाईँले ओरिजिनल किताब हेर्नु भएको छैन, ट्रान्सलेटेड भर्सन हेर्दै हुनुहुन्छ भनेपछि ट्रान्सलेटरलाई पनि त केही न केही त क्रेडिट दिनु पर्यो भनेर ट्रान्सलेटरको नाम पनि लेखिन्छ। र अब यो ट्रान्सलेटेड भएको किताब कहाँबाट छापिएको, न्युयोर्क हैन, र अब अरू सबै अब यो ट्रान्सलेटेडको ओरिजिनल वर्क चाहिँ 1988 मा प्रकाशित भएको थियो भनेर यसरी ब्राकेटमा चाहिँ दिइन्छ। यदि त्यो त इन्फर्मेसन तपाईँसँग आयो त्यहाँबाट पनि हेर्दै जाँदाखेरि त्यो ट्रान्सलेटेड बुकमा त्यो दिएको छ भने यसरी चाहिँ हामी ट्रान्सलेसनको एडिसन अदर देन फर्स्ट एडिसनको त उही नर्मल भयो, अदर देन फर्स्ट भयो भने सेकेन्ड एडिसन, थर्ड एडिसन, फिफ्थ एडिसन भनेर यसरी कमा फेरि ब्राकेटभित्र के सेकेन्ड ED स्मल ED भनेर लेख्नुपर्छ। अरू सबै नियम उही हैन, तर यसरी एउटा किताबमा भएको च्याप्टर लिया छौँ अथवा एउटा भल्युमको किताब छ, मल्टी भल्युम बुकबाट भने, एउटा म्यागजिनमा छापिएको आर्टिकल छ भने हैन, एउटा न्युज पेपरमा छापिएको आर्टिकल छ भने, अथवा चाहिँ एउटा जर्नलमा छापिएको आर्टिकल छ। जर्नल आर्टिकल चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने अरू सबै कुराहरू हुँदा नि आजभोलि किताब र जर्नल आर्टिकल दुईटालाई चाहिँ बढी फोकस गर्नुपर्छ। हामीले चाहे त्यो रिसर्च गरौँ या चाहिँ हामीले चाहिँ जर्नल आर्टिकलै लेखौँ हैन, तर हामीलाई चाहिने मेन दुईटा आजभोलि अहिलेको युगमा आएर हामीलाई दुईटा कुरा, एउटा किताबै भइहाल्यो हैन, अर्को चाहिँ के हो भन्दाखेरि जर्नल आर्टिकल। भनेपछि जर्नल आर्टिकलमा के गर्नु पर्यो, एउटा बान्डुरा A 1998 यानि कि बान्डुरा चाहिँ त्यो आर्टिकलको लेखक हो, त्यो जर्नलको लेखक होइन है, फेरि बुझ्नुहोस् है, त्यो होल जर्नलको चाहिँ ऊ एडिटर अथवा लेखक होइन। बान्डुरा भनेको त्यो जर्नलमा छापेको कुन जर्नल, यहाँ हेर्नुहोस् है, रेगुलेसन्स अफ कग्निटिभ प्रोसेस थ्रु पर्सिभ सेल्फ इफिकेसी, यो चाहिँ आर्टिकलको टाइटल हो है, आर्टिकल मात्रै, त्यहाँ 10वटा आर्टिकल छापिया होला त्यो जर्नलमा। अब जर्नलको नाम र जर्नलको नामलाई हाइलाइट गर्नु पर्यो, यानि कि बाङ्गो इन्डेन्ट गर्नु पर्यो। डेभलपमेन्टल साइकोलोजी भन्ने 25औं भोल्युमको, तर एक भोल्युम मात्रै छ, अरू भोल्युम त्यसको इस्यु थाहा छैन। 25औं वर्षको त रहेछ त्यो किताब हैन, त्यो जर्नल, तर त्यसको इस्यु चाहिँ खुला रहेछ। त्यसकारण न त इस्यु भएको ब्राकेटमा इस्यु पनि लेखिन्थ्यो, इस्यु यानि कि 25 इन्भर्टेड के अरे ब्राकेटभित्र 2, 3, 4 के हुन्थ्यो। वर्षको 2टा निस्किने छ भने 1 र 2 हुन्थ्यो, वर्षको 4वटा निस्किन्छ भने 1, 2, 3, 4 हुन्थ्यो, त्यस्तो हुन्छ क्या। यो इस्यु कतिवटा निस्किने गरेछ त्यसको, यो एउटै मात्रै इस्यु निस्किने गराएर रहेछ,
त्यो बुझ्नु पर्यो। 1 वर्षमा एउटा निस्किँदो रहेछ भनेपछि डेभलपमेन्टल साइकोलोजी 25औं भोल्युम अनि 729 देखि 735 भनेको यो जर्नल आर्टिकलको जर्नल चाहिँ त्यति पेज। अब यो हेर्नुहोस् है, यो मल्टी भोल्युम हुन्छ क्या, कुनै कुनै पेज नम्बरहरू कसरी गर्छ नि 700-800 को पनि पेज हुन्छ भन्नु होला तपाईँले, हुन्छ एउटैमा हुन्न के, एउटैमा हुन्न, मल्टी भोल्युम बुकबाट हुँदाखेरि यसरी आयो। अब यसै गरी थुप्रै खालको चाहिँ आर्टिकल जर्नल आर्टिकलको पनि छ, तर मेन फोकस चाहिँ यही नै हो। यानि कि यहाँ बुझ्नु मात्रै कुरा के भने अरू सबै कुरा उस्तै, आर्टिकलको टाइटल पनि चाहियो र जर्नलको नाम चाहिँ बाङ्गो गर्नु पर्यो। र यहाँ चाहिँ एकदमै इम्पोर्टेन्टली बुझ्नुपर्ने कुरा के भने आर्टिकल जर्नल आर्टिकललाई रेफरेन्स बनाउँदाखेरि साइटेसन त उही बान्डुरा 1998 हो हैन, अगाडि साइटेसन, तर यहाँ बनाउँदाखेरि यहाँ अब जस्तो बुकको जस्तो काठमाडौँ कोलोन पब्लिसरको नाम चाहिँदैन। जर्नलको नाम भएपछि पुग्यो, जर्नलको नाम, जर्नलको भोल्युम र कतिदेखि कति पेज नम्बर हो त्यो आर्टिकल भएको, यति भएपछि पुग्यो है। यहाँ चाहिँ हामीलाई काठमाडौँबाट प्रकाशित हुने जर्नल हो हैन, अनि त्यसपछि फलानाले पब्लिस गरेको हो भन्नु परेन। काठमाडौँ शिक्षा क्याम्पस, काठमाडौँ शिक्षा मल्टिपल क्याम्पसको शिक्षाशास्त्र सौरभ प्रकाशित हुँदैछ भने अब त्यहाँ चाहिँ हामीले काठमाडौँ शिक्षा क्याम्पसको नाम पनि आउँदैन त्यसमा, काठमाडौँ शिक्षा क्याम्पसको चाहिँ ठेगाना पनि त्यहाँ आउँदैन। त्यहाँ के आउँछ त भन्दाखेरि मेरो आर्टिकल छ भने अर्याल कमा बी पिरियड अनि स्पेस दिएर 2021 मानौ आउँदैछ भने 21 अनि फेरि पिरियड अनि मानौ मेरो आर्टिकल होला हैन, यो सेल्फ efficacy for promoting health behavior of the teachers भन्ने होला मानौ एक्जाम्पलको लागि। त्यो आर्टिकलको टाइटल त्यो सिधै हुन्छ, अनि फेरि पिरियड हैन, यानि कि फुल स्टप, अनि बल्ल चाहिँ शिक्षाशास्त्र सौरभ जर्नल अथवा के नाम छ जर्नलको हैन, शिक्षाशास्त्र जर्नल के भन्ने अथवा सौरभ मात्रै छ कि हैन, त्योलाई इटालिक गरिन्छ। अनि भोल्युम मानौ 11औं भोल्युम छ या 12औं भोल्युम छ भने 12, अनि कोलो फेरि वर्षको एउटा मात्रै निस्किन्छ भने 12 मात्रै भयो, वर्षको दुईटा निस्किने गरेछ भने 12 एक पहिलो इस्यु हो कि दोस्रो इस्यु त्यो पनि। अनि त्यहाँ मेरो आर्टिकल मानौ 18 देखि 22 पेजमा छापिएको छ, जम्मा यतिमा 6 पेजको छ है, 6-7 पेजको भने 18 ड्यास दिएर 22 अनि पिरियड यानि कि फुल स्टप दिएर टुङ्गाइन्छ। अरू सबै कुरा यस्तै हो हैन। त्यहाँ चाहिँ शिक्षा क्याम्पसको नाम पनि आउँदैन हैन, ठेगाना पनि आउँदैन, तर बुकमा चाहिँ आउँछ फेरि हैन। बुकको चाहिँ हामी रिफरेन्सिङ गर्दाखेरि त्यहाँ चाहिँ आउँछ, यसमा चाहिँ आउँदैन। त्यसैगरी आर्टिकल इन अ म्यागजिन लगभग उही केस हो, हाम्रो जर्नल आर्टिकल जस्तै हुन्छ। लेटर टु द एडिटर पनि हामी साइट गर्न सक्छौँ, अनपब्लिस्ड थेसिसलाई पनि साइटेसन गर्छौँ हामीहरू हैन। जस्तो तर यसलाई आजभोलि एपिएले चाहिँ त्यति साह्रो रिकग्नाइज गर्दैन है, किनभने आजभोलि सबै कुरा पब्लिस भएकोलाई मात्रै बढी भ्यालु दिइरहेको अवस्था छ। अनपब्लिस्ड पेपर प्रेजेन्टेड एट अ सेमिनार हामी यसबाट पनि साइटेसन गर्न सक्छौँ, तर त्यहाँ चाहिँ साल र महिना पनि खुलाउनु पर्छ सर। त्यो हजुर इम्पेरिकल रिभ्यू गर्दाखेरि त हामीले त्यो अनपब्लिस्ड चाहियो, थिसिसहरुलाई साइटेसन गरेका हुन्छौँ सर। चाहियो यहाँ उल्लेख हामीले विद्यार्थीको रूपमा राख्न पर्यो सर। हामीले त राख्नु पाइयो सर, त्यही भएर यो मर्जन एसके हैन एन्ड इन्भेस्टिगेसन इन्टु द यो भन्यो अनपब्लिस्ड थेसिस भन्नु पर्यो कि, अनपब्लिस्ड पिएचडी थेसिस कमा फ्याकल्टी अफ एजुकेसन त्रिभुवन युनिभर्सिटी कीर्तिपुर, यसरी भनिदिनु पर्यो सर। यो अनपब्लिस्ड भनेर चाहिँ चुन्नु पर्यो। तर मैले भन्न मात्रै के खोजेको भने एपिएले त्यति धेरै चाहिँ यसलाई चाहिँ रिकग्नाइज गर्दैन, सकभरि कम प्रयोग गरेर अनपब्लिस्ड डकुमेन्टहरू भन्छ क्या। आज 2005 त लेख्नु पर्यो नि सर। पर्यो सर, त्यो त किनभने त्यो अनपब्लिस भए पनि त्यो डकुमेन्टमा त साल लेखेकै हुन्छ नि त हैन, त्यो त हुनु पर्यो। यानि कि डकुमेन्ट कसले लेखेको या 2005 लाई पब्लिस्ड यो डेट हैन सर, यो पब्लिस डेट होइन सर। यो उसको जुन पर्पसले भएको थियो, जुन बेलामा त्यो चाहिँ भनौँ न पब्लिस भनेको मतलब छापामा पब्लिस भएको होइन कि, तर चाहिँ कुनै तरिकाले त्यो पब्लिस भएको छ हैन भन्न खोजेको। त्यो कहीँ सबमिसन भएको छ हैन, या चाहिँ त्यो प्रेजेन्टेसन भएको छ भने चाहिँ त्यसलाई त्यो साल लेखिन्छ।
यानी कि त्यो म्यानुस्क्रिप्टमा त्यो सालले लेखाएको छ कि ओके। त्यसै गरी अनपब्लिश सेमिनार पेपरहरूलाई पनि हामीले युज गर्न सक्छौँ। श्रेष्ठ MA 2005 MA भनेर प्रब्लम अफ एडोलेसेन्ट हेल्थ भनेर अनि पेपर प्रेजेन्टेड एट द एनुअल मिटिङ अफ द नेसनल हेल्थ रिसर्च काउन्सिल काठमाडौँ भनेर यसरी चाहिँ अनपब्लिश पेपरहरूलाई पनि सेमिनार पेपरहरूलाई पनि हामीले साइटेसन गर्न सक्छौँ। यहाँ महिना पनि मेन्सन गर्नु पर्यो सर, महिना पनि मेन्सन गर्नु पर्यो हो। सेमिनारलाई चाहिँ थेसिस छ अथवा चाहिँ कुनै अनपब्लिस्ड अरू रिपोर्ट छ भने त्यसलाई चाहिँ हाम्रै सामान्य तरिकाको बुक जस्तै हामीले सोर्स साइटेसन गर्छौँ, तर अनपब्लिस्ड म्यानुस्क्रिप्ट हो है भनेर चाहिँ हामी कतै खुलाउँछौँ। अब यसमा चाहिँ हामीले पेपर प्रेजेन्टेड एट द भनिन्छ, महिना पनि खुलाइन्छ। अब भित्र लेख्ने बेलामा त साइटेसन गर्ने बेलामा त हजुरलाई थाहा छँदैछ श्रेष्ठ 2005 मे त्यो फेरि त्यो लेख्नु पर्यो, फेरि यो पेपरलाई चाहिँ पर्यो, तर श्रेष्ठ मात्र लेख्यो अनि 2005 त आयो। ओके, इन्टरनेट सोर्सेसहरू। अब अहिले यो एउटा चाहिँ साह्रो गाह्रो लाग्दो भएको छ। इन्टरनेट सोर्सेसहरू हाम्रो विद्यार्थीहरूले के गरिरहनु भएको छ भन्दाखेरि इन्टरनेटमा गयो, वेब पेज त त्यहाँ देखाइहाल्छ होइन, अनि वेब पेजलाई चाहिँ ट्याक्कै कपी गर्यो अनि त्यसपछि गएर ल्याएर ढाक्राकै राखिदियो, जिपिपी भनिदियो सिधै। त्यसरी होइन, टेक्स्टभित्र कहिल्यै पनि हामीले यो अथर नदिइकन राख्नु हुँदैन। जस्तो राइटर अनि त्यो कम्तीमा डेट चाहिँ चाहियो, अनि त्यो रिट्रिभ कहाँबाट गरेको तपाईँले आर्टिकलको टाइटल पनि चाहियो र त्यसपछि रिट्रिभ गरेको वेबसाइट बल्ल दिनु पर्यो। रिफरेन्सिङ गर्दाखेरि साइटेसन भित्र गर्दाखेरि साथीहरूले साइटेसनै यही गरिदिन्छन् कि वेब पेज साइटेसन गर्ने होइन है। एकदमै यो हामीले विद्यार्थीलाई पनि सिकाउनु पर्यो, हामी विद्यार्थी हौँ भन्ने पनि यो जान्नु पर्यो। वेब पेजको एड्रेसै साइटेसन गर्न मिल्दैन। www.worldpopulation.balance.org भनेर यसरी चाहिँ नगर्ने, त्यहाँ पनि हामीले हेर्नु पर्यो कि वेब पेज हेर्दैछौँ भने पनि त्यो भ्यालिड डकुमेन्ट भ्यालिड सोर्सेसहरूलाई हामीले ल ठिक छ भनेर, अनि त्यसको चाहिँ नाम त हुन्छ नि त, संस्थाको नाम भए पनि त्यहाँ साइटेसन गर्नु पर्यो। तलपट्टि कतै चाहिँ साल खुलाएको हुन्छ होइन, कुन सालको हो त्यो भनेर, अनि त्यो साललाई चाहिँ त्यहाँ त्यो उल्लेख गरेको हुन्छ उनीहरूले, त्यो साल डेट छैन भने एनडी भनेर नो डेट पनि लेख्न सकिन्छ, n.d गरेर लेख्न पनि सकिन्छ। त्यो सबै छ कि सुविधा छ, सुविधा दिएको छ इन्टरनेट यो एपिएले, तर प्रक्रिया पुर्याउनु चाहिँ पर्छ। त्यसै गरी अनलाइन पेरियोडिकल जर्नलहरू तरिका उयो लास्टमा रिट्रिभ फ्रम भनेर सोर्स खुलाउनुपर्छ। अरू त सब ठिक छ उयो हो होइन, तर रिट्रिभ फ्रम भनेर त्यो सोर्स कहाँको हो त्यो खुलाउनुपर्छ। इन्साइक्लोपिडिया या डिक्सनरीबाट पनि हामी गर्न सक्छौँ अनलाइनको होइन। अब एउटा सबभन्दा इम्पोर्टेन्ट कुरो र आजको कुराहरूलाई मैले लगभग अब बिट मार्न पनि जाँदैछु, 1.5 घन्टा हुन लागेछ। DOI एन्ड इट्स रेफरेन्सिङमा मन लाग्यो। यो DOI भनेकै के हो कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नहुन सक्छ। डिजिटल अब्जेक्ट आइडेन्टिफायर, यो भनेको अहिले चाहिँ हामीले कुनै पनि कुरा, अब यो वर्ल्ड डिजिटलाइज भएको छ होइन, हाम्रो कुनै पनि म्यानुस्क्रिप्ट आर्टिकल होस्, जर्नल आर्टिकल होस्, या चाहिँ हाम्रो चाहिँ थेसिस होस्, कुनै बुक होस् होइन, या कुनै पनि पिस अफ राइटिङ होस्, या कुनै पनि पिस अफ हाम्रो आर्ट अथवा चाहिँ टेबल फिगर्सहरू होस्, हामीले त्यसलाई कुनै भ्यालिड सोर्सेसहरूबाट पब्लिस गरेका छौँ भने त्यसको डिजिटल अब्जेक्ट आइडेन्टिफायर नम्बर हामीले पाउँछौँ। त्यो एउटा DOI नम्बर भन्छौँ हामी होइन, त्यो पाउँछौँ। यो युनिक पर्मानेन्ट आइडेन्टिफिकेसन नम्बर हो जसले चाहिँ हामीलाई त्यसलाई नै क्लिक गरेपछि सिधै त्यही पुगिन्छ कि त्यो डकुमेन्टको सोर्समा पुगिन्छ होइन। इन्टरनेटमा त्यो कहाँनिर छ त्यही पुगिन्छ, त्यो DOI-मा थिच्ने बित्तिकै हाम्रो त्यो लिङ्क जस्तो हुन्छ कि, त्यो एक प्रकारले लिङ्क जस्तो त्यहाँ पुगिन्छ। DOI-ले चाहिँ यो APA 7th एडिसनले को रिफरेन्सिङ स्टाइलले के भनेको छ भने यसले DOI-लाई चाहिँ प्रशस्त ठाउँ दिएको छ। यसको डकुमेन्टमा यसले 5-6 पेजमा प्रशस्त मात्रामा लेखाएको छ। यो भित्र यो अहिलेको 2020 को एडिसनमा स्पष्ट रूपमा भनेको छ होइन कि DOI चाहिँ यदि छ भने त्यो कम्पलसरीले लेख्नुपर्छ, नत्र प्लेजरिजम हुन्छ।
कुरा हेर्नुहोस् है, हामीले अहिलेसम्मको नियम पुरा गरेर पुगेन। DOI पाएको डकुमेन्ट छ भने हेर्नुहोस् है, अब हामीले सोर्स साइटेसन गर्दाखेरि सोर्स रिफरेन्सिङ गर्दाखेरि साइटेसनमा परेन हैन, रिफरेन्सिङ गर्दाखेरि यदि त्यसले DOI नम्बर पाएको छ भने DOI नम्बर अनिवार्य चाहिँ त्यहाँ इन्क्लुड गर्नुपर्छ रिफरेन्स लिस्टमा, होइन भने द्याट इज अ प्लेजर एक्ट अफ प्लेजरिजम। कुरा है हजुरहरूले बुझ्नु होला। DOI जहिले पनि यसरी यो फर्मेटमा हुन्छ, DOI मस्ट अलवेज बी प्रेजेन्ट इन द फर्मेट HTTPS अथवा कोलोन अनि यो के भन्छ यसलाई हैन, अनि DOI.org अनि हाम्रो नम्बर हुन्छ क्या। फर इक्जाम्पल भने त्यहाँ 10.7748/PSC डट हैन 2016 डट पिरियड E1162 भन्यो नि हो, यो चाहिँ हाम्रो के हो भने यो नम्बर हो, DOI नम्बर हो। अब यसमा डाइरेक्ट क्लिक गरेपछि अहिले मैले यहीँबाट पनि क्लिक गरेँ भने मेरो अहिले ल्यापटपमा इन्टरनेट छ भने मैले यसमा क्लिक गरेँ भने सिधै म त्यसको जर्नल आर्टिकलमा पुग्छु। इट इज अल्सो, अब यसलाई यसरी पनि लेख्न दिन्छ हैन, HTTPS नभएर HTTP पनि हुन्छ हैन, तर के हुन्छ नि नम्बर हुन्छ हो। यो नम्बर जुन दिएको हुन्छ त्यो म्यानुस्क्रिप्टको हामीले सोर्सको रिफरेन्सिङ गर्दाखेरि इट मस्ट बी कम्पल्सरीली स्टेटेड इन आवर रिफरेन्स लिस्ट है। अब यदि हाम्रो कहिलेकाहीँ यो माथिको फर्मेट भन्दा फरक छ भने पनि हामीले यही फर्मेटमा ढालेर भए पनि त्यसलाई लेख्नुपर्छ APA अनुसार भनेको छ क्या। मेरोमा लाइन गयो अहिले ओके। इट इज अ गुड आइडिया टु चेक द्याट द लिङ्क वर्क्स करेक्टली बिफोर सबमिटिङ हो। यो कुरा चाहिँ ध्यानमा अहिले चाहिँ कस्तो छ भने नक्कली DOIहरू छन् कि बिगी छ। अहिले हाम्रा चाहिँ कतिपय चाहिँ यो अनआइडेन्टिफाइड अनि भनौँ न प्रिडेटरी जर्नलहरू छन्। त्यो जर्नलहरूले के गर्छ भने DOI नम्बर पनि दिन्छ तर झुक्काएको हुन्छ। त्यसलाई क्लिक गर्दाखेरि हामी त्यो सोर्समा पुग्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि यो रिफरेन्स लिस्ट तयार गर्दाखेरि नम्बर पायौँ भन्दैमा साइटेसन गऱ्यौँ अनि त्यो DOI नम्बर पनि रहेछ त्यो साइट गरिदियौँ भने त्यतिकै छोड्नु भएन कि त्यसलाई क्लिक गरेर चेक गर्नु पर्यो कि वेदर इट वर्क्स अर नट। होइन भने त्यो सोर्सलाई हामीले हाम्रो रिफरेन्स लिस्टबाट हटाउनु पर्छ, भित्र साइटेसनबाट पनि हटाउनु पर्छ। राम्रै हो, बाप रे बाप बर्बाद भयो अब यो हटाउँदाखेरि त भन्ने भयो भने पनि त्यो अब अनआइडेन्टिफाइड त्यो प्लेजरिजम के अरे यो प्रिडेटरी जर्नलको हो भने प्लिज डु नट साइट, डु नट रिफर। यो यति कुराहरू छ। मैले यहाँहरूको थोरै समयभित्र यति कुराहरू गरेँ। अब थोरै समय बाँकी छ, त्यो समयमा केही क्वेसनहरू छ भने म यहाँहरूलाई आन्सर दिने प्रयास गर्नेछु। यति भन्दै थ्याङ्क यू पनि मैले यहाँहरूको माझमा टक्राएँ। थ्याङ्क यू र विद्यार्थी भाइ बहिनीहरूलाई गुड लक फर यर रिसर्च वर्क भन्दै केही सहयोग चाहियो भने भगवान अर्याल 2035@gmail.com मा मेरो इमेल एड्रेस हो। त्यहाँ तपाईँहरूले मलाई सर यो चाहियो, यो पठाइदिनुहोस् भन्नुभयो भने आई विल डेफिनेटली गिभ यु रिप्लाई। मेरो फोन नम्बर समेत मैले त्यहाँ दिएको छु। थ्याङ्क यू। यति भन्दै मैले यसलाई यहीँ स्टप गरेँ। हस्, धन्यवाद सरलाई, भगवान सरलाई। एकदमै राम्रो प्रस्तुतिकरण जुन चाहिँ नि अब सर आफै पनि अन्तर्राष्ट्रिय जर्नलमा निकै धेरै पब्लिकेसन गरिसक्नु भएको छ र हाम्रा विद्यार्थीहरूका साथसाथै हामी सबैलाई यो कार्यक्रम अत्यन्तै फाइदाजनक भइरहेको कुरा, जुन रेफरेन्सिङ साइटेसनको कुरामा अझ नयाँ कुराहरू पनि यहाँ 2020 को एडिसनलाई पनि सरले रेफरेन्स लिएर जुन कुराहरू राखिदिनु भयो त्यसको लागि यहाँ डाक्टर साहबप्रति धेरै धेरै आभारी छौँ हामी। अब यहाँहरू कसैले बिचबिचमा पनि यहाँहरूले आफ्ना जिज्ञासाहरू राखिरहनु भएको छ। केही जिज्ञासाहरू छन् भने कृपया ह्यान्ड रेज गरिदिनु होला अथवा यहाँले राख्ने कोसिस गर्दा हुन्छ र त्यसपछि हामी समअपतिर जानेछौँ। केही थप कुराहरू भयो भने राखिदिनु होला भन्ने अनुरोध गरेँ मैले। मैले यहाँहरूलाई इमेल मेरो एउटा कुरा हजुर हजुर, यो चाहिँ सर यो मल्टिपल अथर्सको साइटेसन गर्दा के मैले अलिक छिटो हेरेन छु सर, अनि त्यो के अल्फाबेटिकल अर्डरमा हुन्छ कि कस्तो हुन्छ त्यो? होइन सर, होइन। मल्टिपल अथरको साइटेसन गर्दाखेरि जुन तरिकाले उहाँहरूको नाम दिएको छ नि
अथरसिप त्यही अनुसार त्यही लाइनमा हुन्छ, त्यहाँ चाहिँ अगाडि पछाडि पार्ने होइन। त्यहाँ जसरी उहाँहरूले आफ्नो हायरार्की कसरी बनाउनु भएको छ त्यही अनुसारै हामी साइटेसन गर्छौँ। थ्याङ्क यू सर। हस्, यहाँलाई धन्यवाद। अब आजको सेसनमा आफ्ना अब्जर्भेसनहरू सहित आफ्नो केही टिप्पणी भनौँ अथवा हाम्रा चाहिँ प्रस्तुतकर्ता विज्ञ सरप्रति आभार धन्यवाद प्रकट गरिदिनु हुन र आफ्ना चाहिँ अब्जर्भेसनहरू राखिदिनु हुन। हाम्रो काठमाडौँ शिक्षा क्याम्पस र का अङ्ग्रेजी विषयका विभागीय प्रमुख अथवा विषय संयोजक गगन सिंह अयर सरलाई म अनुरोध गर्दछु। उहाँ आफैमा यस क्षेत्रको अनुसन्धानको विज्ञ पनि हुनुहुन्छ र हाम्रो विभाग पनि नेतृत्व गरिरहनु भएको छ। र हिजो उहाँले जुन सुरुको दिनमा विद्यार्थीहरूलाई थेसिस लेख्ने काम चाहिँ निकै जटिलो भनिदिनु भएको थियो, त्यसपछि उहाँको सहजीकरणले हामीलाई सहजता पनि प्रदान गर्यो किनकि जिज्ञासा बढ्यो र त्यसपछि त्यसका केही समाधानहरू आजसम्म आइपुग्दा भए। अब बाँकी शीर्षकहरूमा फेरि यसभन्दा पछाडि समाधान हुनेछन्। हामी त्यही प्रयासमै छौँ, यहाँहरूलाई सकेसम्म धेरैभन्दा धेरै कार्यक्रम उपलब्धिमूलक रहोस् भन्ने हाम्रो अपेक्षा छ। त्यही अनुरोध गर्दै गगन सरलाई आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, गगन सर। गगन सर हजुरको म्युट छ। हस्, धन्यवाद रिसर्च संयोजकज्यू। क्याम्पस परिवार एकमुष्ट मैले सम्बोधन गरेँ, धेरै टाइम दिन चाहेन। योभन्दा अगाडि प्रस्तुतकर्ता सहजकर्ता मेरा गुरु प्रोफेसर डाक्टर बालमुकुन्द भण्डारी र दोस्रो सेसनलाई लिड गरिराख्नु भएका र भर्खरै प्रेजेन्टेसन सिद्ध्याउनु भएका सहजकर्ता डाक्टर भगवान अर्यालप्रति आभार प्रकट गर्दै क्याम्पसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको प्रस्तुति जुन 7th एडिसनलाई अहिले हामीले आधार मान्ने गरेका छौँ, लेटेस्ट एडिसन भनेर एपिए फर्मेटमा, त्यहाँ भएको कुरा चाहिँ अत्यन्तै सरल तरिकाले इक्जाम्पल सहित जुन प्रस्तुति आएको छ, यसले साँच्चै विद्यार्थी मात्रै नभएर हामी गाइड गरिरहेका सुपरभाइजरहरूलाई पनि मार्गनिर्देशन गरेको अनुभूति भएको छ। मैले यहाँ उपस्थित हुने साथीहरूलाई एउटै कुरा के भन्छु भने मुलुकमा दुईटा कुरा हुँदो रहेछ। त्यो साइटेसन गर्दा स्कलर हुँदो रहेछ, त्यो साइटेसन छोड्दा नगर्दा चोर हुँदो रहेछ के। फरक यति मात्रै हो। तपाईँ स्कलर हो, तपाईँ स्कलर यो मानेमा सबै कुरा तपाईँले रिसर्च गरेर साइटेसन गरिसक्दा तपाईँ स्कलरमा गनिनु र त्यही कुरो तपाईँले छोड्दा तपाईँ चोरमा गनिनु भयो। के चाहिँ गर्ने भन्ने कुरा चाहिँ जुन डाक्टर साहबले आज सिकाउनु भएको छ, उहाँप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। र साइटेसन भन्ने चाहिँ कसरी साइटेसन गर्ने, त्यो हामीले चलाउँदाखेरि कसरी प्याराफ्रेजिङ हुन्छ, हुबहु लेख्दा कसरी हुन्छ, अनि सुरुमा बिचमा र अन्तमा कसरी साइटेसन गर्ने। मैले पनि तपाईँको एमए र एमफिल अथवा एमए 3टा रिसर्च गरी थेसिस लेखिसक्दा कुनै पनि ज्ञान थिएन। अहिले पिएचडी गर्न जब सुरु गरेँ, गुरुहरूले तेरो साइटेसन मिलेन, यो प्याराफ्रेजिङ गरेको तैँले किन वर्ड हटाइसकेपछि त्यो त प्याराफ्रेजिङमा गयो। प्याराफ्रेजिङ साइटेसन कसरी गर्ने भनेर बल्ल अहिले म सिक्दैछु के। अब यसलाई हामीले अङ्ग्रेजीको भाषामा ह्यान्ड्स अन एक्सपिरियन्सेस भन्छौँ कि। हामी थ्योरी चाहिँ पढेका प्र्याक्टिसमा लग्यो भने हुन्छ, भएन भने यो चाहिँ प्याराडोक्सिकल रिलेसनसिप जाँदो रहेछ कि। यो थेसिस राइटिङ र प्लेजियरिजम नेपालको सन्दर्भमा ज्ञान चाहिँ छ तर यो चाहिँ हुँदैन कि, हामीले प्र्याक्टिसै गर्दैनौँ। त्यस कारणले जुन यहाँको आज अत्यन्तै सान्दर्भिक र अहिले जुन हामी पिएचडी गरेका विद्यार्थीहरूलाई पनि मार्गनिर्देशन हुने खालको प्रेजेन्टेसन आयो, म डाक्टर भगवान प्रति आभार प्रकट गर्न चाहन्छु। र उहाँको अब टिप्पणी केही पनि छैन। विद्यार्थी साथीहरूले 7th एडिसन म्यानुअल तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, आफै घरमा पनि पढ्न सक्नुहुन्छ। तर कुरा मात्रै के हो भने
मैले गरेको कुरा अथेन्टिकेट भयो कि भएन, होइन अथेन्टिकेसनको कुरा आउँदो रहेछ कि हामीले लेख्दै जाँदाखेरि हामीले लेखेको आइडियाहरूलाई अथेन्टिकेट गर्नलाई साइटेसन गर्नुपर्छ, अरूको विचार ल्याउनु पर्छ। त्यो विचार चाहिँ साइटेसन भयो कि भएन त्यति मात्रै ध्यान पुर्याइदिनु भयो भने अबका दिन सुपरभाइजर गाइडले पनि टाउको दुखाउनु पर्दैन। मेरो विद्यार्थीले चोरी गर्यो, कहाँबाट ल्यायो, अहिले त 200 पूर्णाङ्कको के अरे तपाईँको थेसिसको इभ्यालुएसन हुने गरिरहेको छ टियुमा। शिक्षा क्याम्पस त्यत्तिकै पनि अग्रणी भूमिकामा रहेको कलेज भएकोले शिक्षा क्याम्पस र आज पब्लिक कलेजका जुन साथी जोडिनु भएको छ, आजको मितिदेखि डाक्टर भगवानले दिएको गाइडलाई चाहिँ गाइडेन्स मानेर यस मानेमा काहीँ कतै होइन मिस्टेक गर्ने छैन भनेर कसम खानुभयो। त्यो पनि के भने के भन्छ यो हाम्रो एजुकेसनको भाषामा यो कसम खानुभयो भने सायद अबका दिन चाहिँ हामीलाई यति सहज हुन्छ कि हामीले साइटेसन हेर्नै नपरोस्, हामीले फर्मेट हेर्ने हो, हामीले कन्टेन्ट हेर्ने हो, हामीले चाहिँ उसले चाहिँ अब्जेक्टिभ अनुसार हाइपोथेसिस अनुसार मिलाएको छ कि छैन त्यति मात्रै हेर्ने हो। बाँकी यो साइटेसनका कुरा, ल्याङ्ग्वेजका कुरा, ग्रामरका कुरा हेर्न थालियो भने त तपाईँको त्यो गाइड गरे जस्तै हुँदैन कि। त्यसले त त्यो सुपरभाइजरले थेसिस लेखेको हो कि वास्तवमा विद्यार्थीले लेखेको होइन। त्यसकारण यही कुरालाई मैले कमेन्टको रूपमा राख्दै फेरि दुईजना मूर्धन्य व्यक्तिप्रति आभार प्रकट गर्दै जुन दिनेश सरको नेतृत्वमा काठमाडौँ शिक्षा क्याम्पसमा जुन रिसर्चको एउटा होइन बन्चो र उद्याउने काम भएको छ, यसका लागि फेरि डाक्टर दिनेश घिमिरेप्रति पनि आभार प्रकट गर्दै मैले आफ्ना शब्द यहीँ अन्त्य गर्ने अनुमति मागे। हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद गगन सरलाई आफ्नो अब्जर्भेसन त्यसपछि अत्यन्त आकर्षक प्रस्तुतिका साथमा सरले विद्यार्थीहरूका लागि पनि मार्गदर्शन प्रदान गर्नुभयो। यसका लागि धेरै धेरै आभार प्रकट गर्दछु। आजको कार्यक्रम हामी अब अन्त्य नै गरिसकेका छौँ। म एउटा जानकारी यहाँहरूलाई राख्न चाहे। तपाईहरूले हाम्रो यहाँ सहभागीहरू धेरै अधिकांश विद्यार्थीहरू नै हुनुभएकोले हिजो पनि हामीले भनेका छौँ शिक्षक मित्रहरूलाई होइन, विद्यार्थी साथीहरूलाई तपाईहरू अहिलेको रिसर्चको जुन ट्रेनिङ गरिरहनु भएको छ त्यो ट्रेनिङ तपाईहरूको लागि सौभाग्य हो। किन हो भने यो युजिसीले फन्डिङ गरेर तपाईहरूलाई चाहिँ सर्टिफिकेसन गर्दैछ, त्यो अवसर पाउने तपाईहरू भाग्यमानी हुनुहुन्छ र हामी चाहन्छौँ तपाईहरूको सक्रिय सहभागिता सुरुको दिनदेखि अन्तिम दिनसम्म रहोस्। त्यसका लागि यहाँहरूलाई हामीले अनिवार्य उपस्थिति भनेका छौँ र हाजिरी पनि हामीले उठाएका छौँ। आजको हाजिरी मैले यहाँ लिएर क्याम्पससिप र साइड क्याम्पससिपसँग पुर्याइसकेको छु। उहाँहरूले त्यसलाई चाहिँ व्यवस्थित गरिदिनुहुन्छ र त्यसको आधारमा सर्टिफिकेसन हुन्छ। र यदि यहाँ मैले 10 जना जति साथीहरूको कसैको रेडमी, कसैको कसैको आइफोन, यहाँ मोबाइलका नामहरू देखिरहेको छु। आजको दिनलाई मैले यहाँहरूको त्यो मोबाइल नै राखेँ। भोलिदेखि यहाँहरू चाहिँ सबै नाममा आउनु होला भन्ने अनुरोध मैले गर्न चाहेँ। त्यो अनुरोध सहित अब भोलिको प्रस्तुतिका लागि मैले यहाँ शीर्षक र प्रस्तुतकर्ता सरहरूको नाम यहाँहरूलाई भन्छु। त्यही अनुसार यहाँहरू तयारीमा आइदिनु होला। भोलि हाम्रो फर्स्ट सेसन चल्नेछ 11 बजेदेखि 1 बजेसम्म, रिसर्च मेथोडोलोजी एन्ड इट्स एप्रोप्रिएट सेलेक्सन इन थेसिस राइटिङ। डाक्टर पेशल खनालले लिनुहुनेछ। त्यसपछिको हाम्रो सेसन रहनेछ थ्योरिज एन्ड फिलोसफी थेसिस रिसर्च। प्रोफेसर डाक्टर वासुदेव काप्ले सर हुनुहुन्छ। यसकारण भोलिको हाम्रो सेसन चाहिँ पूर्णतः मेथोडोलोजीमा केन्द्रित रहनेछ। त्यसकारण अब विधि सम्बन्धी पूर्ण जानकारीका लागि यहाँहरू भोलि उपस्थित हुनुहुनेछ भन्ने अनुरोध र समयमै यहाँहरू उपस्थित भइदिनु होला। हामी 11 बजे नै सुरु गर्छौँ र 2 बजे हामी सुरु गर्छौँ दोस्रो सेसन। यसका लागि आजको उपस्थितिका लागि सम्पूर्ण सर म्याडमहरू र विद्यार्थी भाइ बहिनी साथी मित्रहरू सबैमा हार्दिक धन्यवाद। अब हाम्रो यो मिटिङ यहीँ इन्ड गरिदिनु हुन